हाम्रा अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशा छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन टेलिभिजनको प्रस्तुति मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म देवेन्द्र तपाईँको साथमा छु। विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका पुगेर त्यहाँको राजनीतिक अवस्था, त्यहाँका नेतृत्व भूमिकामा रहेका व्यक्तित्वहरूसँगको कुराकानी र कसरी अब देश विकास हुन्छ अथवा चाहिँ स्थानीय विकास हुन्छ, यी कुराकानी हामी राख्ने गर्दछौँ। म आज तनहुँको शुक्ला गण्डकी नगरपालिका आइपुगेको छु अथवा चाहिँ हाम्रो टिम यहाँ आइपुगेको छ र मसँग हुनुहुन्छ नागरिक समाजका अध्यक्ष शुक्ला गण्डकी नगरपालिकाका, उहाँसँगको म कुराकानी जोड्न चाहन्छु। खेमराज खनाल हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। के गर्दैछ नागरिक समाजले पछिल्लो चरणमा अथवा चाहिँ यो समयमा के काममा व्यस्त छ? तपाईँको संस्था शुक्ला गण्डकी नागरिक समाज 2061 सालमा यो सम्पूर्ण नगरवासीहरूको एउटा संस्थागत आवाज बोलिदिने एउटा संस्थाका रूपमा वैधानिक रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर यो 61 सालदेखि यो क्रियाशील छ र यसले समग्र रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तुहरूको उठानका साथसाथै खास गरेर शुक्ला गण्डकी नगरपालिका क्षेत्रभित्रका जनताहरूको आवाजलाई, यहाँका सङ्घ संस्थाका क्रियाकलापहरूलाई र यहाँका नगरपालिका, वडा र विभिन्न सङ्घ संस्थाले गरेका क्रियाकलापहरूलाई हामीले राम्रोसँग यसलाई अवलोकन गर्छौँ, निरीक्षण गर्छौँ र यसका गतिविधिहरूको हामी जानकारी लिन्छौँ र जहाँ अनियमितता छ, जहाँ जनताहरूले आवाज उठाइरहेका हुन्छन्, ती जनताहरूको आवाजलाई, त्यो अनियमिततालाई सम्बन्धित क्षेत्रमा अग्रिम जानकारी दिने, जानकारी दिएर त्यसको सुनवाई भएन भने मिडियाहरू मार्फत त्यसलाई खबरदारी गर्ने, त्यति गर्दा पनि भएन भने सम्बन्धित निकायमा उजुर गर्ने सम्बन्धका क्रियाकलापहरू गरेर समाजलाई, यी कार्यहरू भए समाजलाई एउटा निश्चित दिशाबोध गर्ने, सभ्य समाज होस्, शिष्ट समाज होस्, नागरिकका अधिकारहरू सुरक्षित हुन् भन्ने नै हाम्रो मुख्य उद्देश्य रहेकोले नागरिकसँगको सरोकारसँग यो नागरिक समाज जोडिएको छ र यिनै क्रियाकलापहरू, यही उद्देश्य प्राप्तिका निमित्त हामीले हर प्रकारको सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायत विकास निर्माणका कुराहरूमा हामीले हाम्रो भूमिकाहरू निर्वाह गरिरहेका छौँ र सम्बन्धित क्षेत्रलाई जगजगाइरहेको अवस्था छ। स्थानीय स्तरमा भइराखेका अहिलेका गतिविधिमा तपाईँको कतिको सन्तुष्टि हुनुहुन्छ र कसरी स्थानीय स्तरका अस्थिर राजनीतिलाई चाहिँ तपाईँ हेर्नुहुन्छ नागरिक समाजको अध्यक्षको हैसियतले? अब यो त हामीले समग्र रूपमा नेपालमा जुन राजनीति परिवर्तन भयो, 62-63 को जनआन्दोलनले जुन परिवर्तन भयो र हामी 2072 को संविधानले जनताका मौलिक अधिकार सहित जुन गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाको जुन चाहिँ थालनी गर्यो र त्यसबाट जनप्रतिनिधिहरू निर्वाचित भएर पनि आउनुभयो र उहाँहरूले झन्डै 3 वर्षको कार्यकाल व्यतीत गरिसक्नु भएको अवस्था छ र 3टा बजेट समग्र रूपमा नगरले पनि आफ्ना बजेटहरू कार्यान्वयन गर्न लागिसकेको अवस्था छ।
त यो अवस्थामा सरसर्ती हामीले हेर्दाखेरि कस्तो पायौँ भने एउटा त थालनीमा सङ्घ प्रदेश र नगरपालिका अथवा गाउँपालिकाका अधिकारकै बारेमा धेरै समय अलमल रह्यो। राज्यको नीति निर्माण तहले नै समयमा नीति निर्माण नगर्दाखेरि अलमल रह्यो। 1 वर्ष त्यस्तै गरेर यो बिते जस्तो लाग्छ हामीलाई। र त्यसपछि जब यसले अलिकति केही रूप लियो, जनप्रतिनिधिहरूले पनि केही काम गरौँ भन्ने भावनाको त्यहाँ विकास भयो र उहाँहरूले विभिन्न किसिमका योजनाहरू मान्छेका अब जनचाहना अनुसार विभिन्न इच्छा आकाङ्क्षा अनुसार विकास निर्माणका कुराहरू अगाडि लए। त्यही अनुसार उहाँहरूले बजेट विनियोजन गरेर लग्दै गर्दा त जुन उद्देश्य प्राप्तिका लागि जनताले आन्दोलन गरे, जुन उद्देश्य प्राप्तिका लागि राजनीतिक परिवर्तन भयो, त्यस अनुरूप सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने भन्ने जुन चाहिँ नारा हो, त्यो नारा अनुरूप जुन जनताले अपेक्षा गरेका थिए त्यो अनुसार काम हुन नसकेको अनुभूति जनताले गरे र ठाउँ ठाउँमा भ्रष्टाचारका श्रृङ्खलाहरू बढ्दै गए। जनप्रतिनिधिहरू आफैलाई सर्वेसर्वा ठाने, जसले गर्दाखेरि गलत बाटोमा उनीहरू हिँड्न थाले र विकास निर्माण गरिएका चिजहरू आज निर्माण हुँदैछन्, भोलि भत्किँदैछन्। त्यस्तो किसिमले चाहिँ नै यो व्यापक रूपमा गयो र हाम्रो शुक्ला गण्डकी नगरपालिकाकै सन्दर्भमा कुरा गर्नु छ। रोकथामका कार्यहरूमा चाहिँ तपाईँको कामहरू अथवा तपाईँको संस्थाले काम गर्यो कि गरेन, अथवा चाहिँ तपाईँको नागरिक समाजले काम गर्दा गर्दै पनि ओझेलमा पर्नु भयो कि मिडियाले अथवा चाहिँ अन्य ठाउँमा चाहिँ यसरी प्रचार प्रसारको कमी भयो कि के हो खास कुरा? यो त्यो भन्नुभन्दा पनि हामीले जुन हाम्रो अधिकार छ अथवा हाम्रो चाहिँ जुन संस्थाको कर्तव्य छ, त्यो कर्तव्यभित्र रहेर हामीले अधिकारहरूलाई प्रयोग गर्दै जाँदा हामी एउटा वैधानिक संस्था भए पनि हामी दण्ड जरिमाना गर्ने हाम्रो संस्था होइन। नागरिक आवाजहरू सम्बन्धित क्षेत्रमा उठाइदिने, पुर्याइदिने, खबरदारी गरिदिने संस्था भएकै कारण हामीसँग त्यत्रो अधिकार त छैन। सम्बन्धित ठाउँमा त्यो कुराहरू पुर्याउने काममा तपाईँहरूले यो अनियमितता गर्नुभयो, विकासको निर्माणमा यस्तो गर्नुभयो भन्ने खबरदारी हामीले सम्बन्धित निकायमा पुर्यायौँ र त्यो सुनवाई पटक्कै भएको छैन भन्न मिल्दैन। भयो, शुक्ला गण्डकी नगरपालिकामा धेरै सुधारहरू भए, हामीले दिएका चाहिँ नि सुझावहरूका आधारमा धेरै परिवर्तन भएका पनि छन् र हामीले आधार निश्चित रूपमा के बनाएका छौँ भने स्थानीय पत्रिका र स्थानीय मिडियाहरूलाई हामी जहाँ जाँदा पनि उहाँहरूलाई प्रयोग गर्छौँ। सहकार्य प्रयोगभन्दा पनि सहकार्य गर्छौँ र मिडियाहरूलाई साथसाथै लैजान्छौँ। जहाँ जान पर्यो, जहाँ कुनै अनियमितता भएको ठाउँमा हामी जान पर्यो भने त्यहाँ चाहिँ हामी सँगसँगै मिडियाहरूलाई लैजान्छौँ र उहाँहरूले सार्वजनिक गर्नुहुन्छ। त्यही कुरालाई खबरदारी गर्नु सम्बन्धित निकायमा हाम्रो टोली नागरिक समाजको प्रतिनिधि मण्डल त्यो ठाउँमा पुग्छ र खबरदारी गर्छ र त्यो कुरा बारम्बार सुनवाई भएन, लापरवाही गर्नुभयो भने हामी अब सिडिओ कार्यालय सम्बन्धित ठाउँमासम्म उजुरबाजी गरेका उदाहरणहरू त्यसपछि अदालतमा पनि जाने कुरा रह्यो। तपाईँको चाहिँ मुद्दा मामिला गर्ने कुराहरू रहे। अघि एउटा शब्द तपाईँले बडा मिठो शब्द झिक्नु भएको थियो, मलाई धेरैलाई त्यो सुन्न र गर्न नहुने कुरा हो। त्यो सुन्न चाहिँ मनपर्छ, भ्रष्टाचार कतिको छ नगरपालिकामा, शुक्ला गण्डकी नगरपालिकामा कतिको पाउनु भएको छ तपाईँले? अब यो भ्रष्टाचार कस्तो छ भने भ्रष्टाचार त जहाँ पनि छ, शुक्ला गण्डकी नगरपालिका होइन, यो जे होल राज्यमै छ। तपाईँ सुनिराख्नु भएको छ 70 करोडका भ्रष्टाचार, औषधि खरिदका भ्रष्टाचार, ओम्नी काण्ड, यी ज्यावत राज्यका काण्ड त कति छन्। किन होला जस्तो लाग्छ तपाईँले? यो मतलब चाहिँ यसमा किन ठुल्ठुला नेताहरू मुछिने अथवा चाहिँ स्थानीय स्तरका नेता मुछिने, कर्मचारी मुछिने, किन के कारणले चाहिँ मुछेका होला तपाईँको दृष्टिकोणबाट? एउटा सारांशमा यसको निर्गुण निकाल्दाखेरि मैले चाहिँ निकाल्दाखेरि कस्तो भने राष्ट्रियताको भावना नभएको, नेपाली जनतामा, नेपाली नेतृत्वमा राष्ट्रिय भावना भएका व्यक्तिहरू जन्मेन। राष्ट्रियताको भावनै छैन। मलाई छोटकरीमा भन्न मन लाग्यो, म स्कुलको हेडमास्टर हुँदा जिल्लामा एउटा हेडमास्टरहरूको मिटिङ आयोजना भएको थियो कि त्यो मिटिङमा नोटेटम भन्ने बन्दीपुरको बोर्डिङ चलाउने एउटा प्रिन्सिपल हुनुहुन्थ्यो, जापानिज। त्यो बोर्डिङको धेरै चाहिँ नि राम्रो भएको थियो, त्यसको विकास त्यति राम्रो भएको थियो र त्यसै सन्दर्भमा एउटा टिफिन टाइममा त्यो मिटिङमा उहाँसँग हाम्रा साथीहरूले जिज्ञासा राख्नु, जापान दोस्रो विश्वयुद्धपछि किन यति चाहिँ नि अगाडि बढ्यो विकासको, यसको चाहिँ छोटकरी भन्नुहोस् भनेर उहाँले जाने नजाने नेपालीमा मुस्किलैले बोल्नुहुन्थ्यो र हाम्रो साथीहरूले प्रश्न राख्दाखेरि उहाँले एउटै मात्रै जवाफ के दिनुभयो भने नेसनालिटी, जापानले जति पनि प्रगति गर्यो राष्ट्रियताको भावनाले प्रेरित भएर जापानले यतिका प्रगति गरेको हो।
त्यसो भने हाम्रो नेपालले जापान जस्तो प्रगति गर्न कति वर्ष लाग्ला? उहाँले एउटै जवाफ दिनुभयो, नेभर, कहिल्यै सक्दैन भन्नु। अनि हाम्रो साथीहरूले प्रश्न राख्नु, वाइ, किन भनेर सोध्नु, र उहाँले के जवाफ दिनुभयो भने नेपालले जापानलाई भेट्टाउँदा जापान सुतेर बस्छ भन्नुभयो। भनेको मतलब जापान त कहाँ पुग्छ भनेपछि तपाईँले कहिले भेट्टाउन सक्नुहुन्न भन्नुभयो। र हामी चाहिँ एकदम त्यो चाहिँ दुईवटा शब्द उहाँले धेरै व्याख्या गर्न पनि जान्नु भएन, त्यति कुरा भन्नुभयो र एकदम भाव विभोर भयो। त्यसले मलाई चाहिँ कस्तो लाग्छ भने राष्ट्रियता सबभन्दा ठुलो कुरो रहेछ। राष्ट्रियताको भावना विकास हुने भनेको भ्रष्टाचारै हुँदैन। नेता भ्रष्टाचार, नेताहरू चाहिँ धर्ममा भ्रष्टाचार, सेवा पनि भ्रष्टाचार। तपाईँ हामीलाई जानकारी पनि छ, तपाईँसँग त्यो जड के हो, यसको समस्या समाधान के हो भन्ने पनि थाहा छ, तर गर्न सकिरहेको छैन। यो एउटाले गरेर हुँदैन, दुईटाले गरेर हुँदैन, नेतृत्वदेखि तल, माथिदेखि तलसम्म आउनुपर्छ। नागरिक समाजले गएर ढकढकाउनु भन्दा पनि राष्ट्रियता कसरी जगाउने, जनतामा राष्ट्रियता कसरी चाहिँ जगाउने, नेतृत्वमा अथवा चाहिँ नेतामा, कर्मचारीमा त्यो भावना कसरी वृद्धि गर्ने अथवा चाहिँ जगाउने, यस्ता कार्यक्रम ल्याए हुँदैन अथवा चाहिँ ल्याइरहेछ। नागरिक समाजले ल्याइरहेछ। हामीले यहाँ नसके भने, हामीले स्थानीय तहमा नसक्यो भने केन्द्रीय स्तरमा नागरिक समाजहरू बोलिरहेका छन्। नागरिक अभियन्ताहरू चाहिँ सडकमा उत्रिरहेका छन्। राजनीतिक तहमा भएको एकदम चाहिँ नि श्रृङ्खलाबद्ध चाहिँ नि अनैतिक क्रियाकलापहरूको भण्डाफोर नागरिक समाजले गरिरहेको छ। के जोड्न चाहन्छु भने नागरिक समाज हजुरले त्यो आम मिडियाले पनि देखेको छ, दर्शकले पनि देखेका छन्, सडकमा उत्रेको कहिले राजनीतिक पार्टी उत्रिन्छ, कहिले नागरिक समाज उत्रिन्छ होइन, यो एउटा सन्दर्भको कुरा रह्यो। तर मैले भन्न खोजेको के हो भने चाहिँ तपाईँले नागरिक समाजलाई थाहा छ, कर्मचारी सङ्घका त्यस्ता कुनै कार्यगोष्ठी गर्न सक्छ होला नि राष्ट्रिय भावना चाहिँ जागृत गर्नका लागि, नेताहरूसँग छलफल गर्न चाहिँ उहाँहरूसँग चाहिँ होइन गोष्ठीहरू छलफलहरू चलाउने होइन चाहिँ भ्रष्टाचार न्यूनीकरणका लागि त्यस्ता कामहरू गर्नु त राम्रो कि सडकमै उत्रेर चाहिँ खबरदारी गर्नु? सडकमा उत्रिनु अब के भने नागरिक समाजसँग पैसा हुँदैन, आर्थिक हुँदैन, शक्ति हुँदैन, केही हुँदैन, शक्ति हुँदैन, साधन हुँदैन, कसले मानिदियोस् उसका कुरा जनतालाई लाग्यो भने स्वस्फूर्त रूपमा सडकमा आउने हो, त्यसको विरोध गर्ने हो। अरूसँग के उपाय हुन्छ र? नागरिकसँग, सरकारसँग पैसा हुन्छ। नागरिक समाजको काम विरोध गर्ने मात्र होइन, सपोर्ट पनि गर्छ नि। सरकारले गरेका राम्रा कामको प्रशंसा नि गर्छ नि। यो असंवैधानिक कदम भयो भनेर चाहिँ सहरमा उत्र्यो त, नागरिक समाज उत्र्यो त। नागरिक समाज कुनै पार्टीगत अथवा चाहिँ कुनै पार्टीको मुनि बसेर चाहिँ त्यो पार्टीलाई चाहिँ सत्तामा भयो भने चुपचाप बस्ने, उहाँको चाहिँ चित्तबुद्ध त्यस्तो हुनु हुँदैन भन्ने लाग्छ मलाई। त्यस्तो हुनु हुँदैन। नितान्त नागरिक समाज भनेको नागरिक सरोकारसँग चाहिँ नि यसले सम्बन्ध राख्छ। नागरिक आवाजहरू बोल्ने संस्था हो यो। त्यसैले यो चाहिँ एकदम छत्रछायामा, पार्टीको छत्रछायामा बसेर पार्टीको कुराहरू मात्रै गर्छ भन्ने कुरा मलाई लाग्दैन। यदि त्यस्तो अनुभूति कसैबाट भएको छ भने त्यो भन्न सकिन्न। तर नागरिक चेतनै नभएको, राजनीतिक चेतनै नभएको मान्छे नागरिक समाजै हुँदैन। चेतना त पक्का हुन्छ होइन, झुकाव पनि होला, तर त्यो जुन पदमा बसेर जुन उसले चाहिँ दायित्व बोकेको छ त्यो निर्वाह गर्नका लागि उसले त्यसरी राजनीतिक छत्रछायामा बसेर काम गर्न मिल्दैन र हामीले गरेका छैनौँ। शुक्लागण्डकी नगरपालिका विकासका लागि तपाईँको नागरिक समाजले अबको कार्यहरू के गर्ने, अबको कार्ययोजना के छ, अन्तिममा छौँ, थोरै सर्टकटमा राखिदिनुहोस्। धन्यवाद यहाँले राख्नुभयो। हामी त यो पटक के गर्छौँ भने जस्तो हाम्रो कार्यकाल 3 वर्षको हुन्छ। 3 वर्ष कार्यकालमा निर्वाचित पदाधिकारीहरू आइसकेपछि त्यसले लिखित रूपमा समग्र नगरपालिकाभित्र नगरपालिकाले गर्नुपर्ने विकास निर्माणदेखि लिएर नगरपालिकाले नगरी नहुने कुराहरू के हुन् भन्ने कुराको लिखित जानकारी पनि नगरपालिकालाई गराउँछ। जस्तो हामीले मेरो कार्यकालमा मैले 19 बुँदे चाहिने लिखित जानकारी चाहिने यो मैले नगरपालिकालाई चाहिँ गराएको थिएँ, जसअनुसार नगरपालिकाले आफ्ना धेरै क्रियाकलापहरू नागरिकका आवाज सुनेर सुधार गरेको पनि थियो र गर्दै पनि छ अझै पनि। र अहिले पनि हामीले भनिरहेका छौँ विकासमा भ्रष्टाचार छ है, सेटिङ भ्रष्टाचार छ है, अनियमितता छ है, अनुगमन भएन है, तपाईँहरूको जति बजेट छुट्याउनु भएको छ यो चुहेर गएको है, निश्चित ठाउँमा खर्च भएको छैन भन्ने कुराको खबरदारी हामीले गरिरहेका छौँ। हामी शिक्षाको क्षेत्रमा विद्यालयहरूमा पनि जान्छौँ, हामी स्वास्थ्यको क्षेत्रमा चाहिँ अस्पतालहरू, हेल्थ पोस्टहरूमा पनि हाम्रो त्यहाँ हामी जान्छौँ र विकास निर्माणका हरेक ठाउँमा पनि हामी गएका थियौँ। र अस्ति भर्खर मात्रै हाम्रो कार्यक्रम यही 7 गते ढोरबाराई क्षेत्रमा हाम्रो नागरिक समाजको कार्यक्रम थियो। त्यहाँ वडासँग अन्तर्क्रिया, मन्दिर समितिसँग अन्तर्क्रिया, टोल सुधार समितिसँग अन्तर्क्रिया भनेर हाम्रो वार्षिक कार्यक्रमहरू
अन्तर्गत त्यो कार्यक्रम थियो र हामीले भर्खरै सम्पन्न गरेका छौँ र त्यसको जानकारी अब नगरपालिकामा दिँदैछौँ हामी त्यहाँको हामीले कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, मिठो कुरा राखिदिनु भयो, मिठो संवाद गरिदिनु भयो, नागरिक समाजका विषयमा कार्यहरू राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद गोल्डन आई टेलिभिजनलाई यो जुन अवसर सुनौलो अवसर हामीलाई प्रदान गर्नुभयो नागरिक समाजको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी शुक्ला गण्डकी नगरपालिका तनहुँमा छौँ। यहाँ समक्ष यहाँका राजनीतिक दलका र यहाँका सामाजिक अभियन्ताका कुराकानी पनि राख्दैछौँ। मसँग हुनुहुन्छ शुक्ला गण्डकी नगर सभापतिजी हुनुहुन्छ, माधव भट्टराईजी हुनुहुन्छ। उहाँको विचार यहाँ समक्ष राख्न चाहन्छु। नेपाली काङ्ग्रेसका माधव भट्टराईजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद गोल्डन आई टेलिभिजनलाई। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। के गर्दैछ अहिले चाहिँ नेपाली काङ्ग्रेसले शुक्ला गण्डकी नगरपालिकामा? होइन, यो नेपाली काङ्ग्रेस शुक्ला गण्डकी नगरपालिका मात्रै नभइकन अहिले समग्र देशको परिस्थिति राजनीतिक अस्थिरता थियो। जुन केपी ओलीको सरकारले निर्वाचनमा देशलाई होमेको थियो, तर हामीले त्यो निर्वाचन हुनुहुन्न भनेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आधिकारिक निर्णयअनुसार हाम्रो तल्लो तह नगरपालिका मात्रै नभइकन वडा तहसम्म पनि हामीले संसद पुनर्स्थापना हुनुपर्छ भन्ने जुन मुद्दा इस्युमा हामीले आन्दोलनका गतिविधिहरू बढाएका थियौँ, त्यही गतिविधिमा केन्द्रित थियौँ र हिजो मात्रै संसद पुनर्स्थापना भएको छ। अब केन्द्रीय कार्य समितिको मिटिङ बसेर नेपाली काङ्ग्रेसलाई के निर्देशन हुन्छ त्यही अनुसार चाहिँ हाम्रो गतिविधिहरू अगाडि बढ्छ। यसको अर्थ केन्द्रीय मिटिङ अथवा चाहिँ केन्द्रीय निर्देशनमा तपाईँ अहिले प्रत्यक्ष गर्दै हुनुहुन्छ हिजोबाट? हजुर, हामी वेट एन्ड सी, अब पर्खरै हेर। नेपाली काङ्ग्रेस पुरानो पार्टी होइन, देशकै लामो समय सत्ता अनुभव पनि गर्यो होइन। अनि यहाँ चाहिँ तपाईँको नगरपालिकाको अथवा चाहिँ स्थानीय सरकारमा चाहिँ तपाईँ कसरी सहभागी हुनुभयो, विकासमा कसरी सहभागी हुनुभयो, सुझाव सल्लाह दिनुभयो कि दिनु भएन स्थानीय सरकारलाई चाहिँ? किनभने त्यो अनुभव पनि छ नि तपाईँसँग, लिन आउनुहुन्छ स्थानीय सरकारहरू? हाम्रो यो पार्टी एकदम पुरानो पार्टी हो, प्रजातन्त्रको लागि लडेको पार्टी, यसमा दुविधा छँदै छैन। र यहाँका गतिविधिहरूको बारेमा हामी चाहिँ अल्पमतमा छौँ। नेपाली काङ्ग्रेस यहाँको स्थानीय निकायको नगरको नेतृत्वमा चाहिँ अल्पमतमा छ। हामीले मात्र 3टा वडाहरू जितेका छौँ र जितेका वडाहरू शुक्ला गण्डकीमा हाम्रो वडाध्यक्षहरू जुन नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेको वडाध्यक्षहरू हुनुहुन्छ, उहाँले गरेका गतिविधिहरू असाध्यै उदाहरणीय छन्। त्यो तपाईँहरूले मफसलमा गएर पनि बुझ्न सक्नुहुन्छ। म त एउटा पार्टीको सभापतिको हैसियतले आफ्ना साथीभाइलाई बचाउने कुरा आफ्नो ठाउँमा रहला, तर यहाँ कङ्ग्रेसको नेतृत्वले कति काम गर्यो, कति कामयाबी रहेछ कङ्ग्रेसको नेतृत्व, लिडरसिप कस्तो रहेछ, त्यसले गर्ने जनतासँग कसरी भिजेर रिचेर काम गरेको रहेछ भन्ने कुरा तपाईँहरू मफसलमा अन्य कुराहरूमा पनि यसरी नै जसरी आज हामीलाई बोलाएर हाम्रा कुराहरू राख्नु भएको छ त्यसरी नै हजुरले गएर बुझ्न सक्नुहुन्छ। हामीले जितेको वडा नम्बर 8 यही दुलेवडा बजार 4 र वडा नम्बर 1 मा हामीले जितेका छौँ। त्यहीबाटै प्रश्न हुन्छ नेपाली काङ्ग्रेसले काम जनताको कति अभिमत बुझेर कसरी काम गरेको छ भन्ने कुरा उदाहरण रूपमा प्रस्तुत नै छ। र त्यसरी हामी शुक्ला गण्डकी नगरको हामी नगर प्रमुख पनि जित्न सफल भएका छौँ र हाम्रो नगरको अन्य नगरहरूको तुलनामा यहाँ हुने गतिविधिहरूको बारेमा उहाँले गर्ने गतिविधिहरू पनि स्पष्ट छन्, पारदर्शी छन्, जवाफदेही छन्। हामीले पार्टीसँग उहाँले कोअर्डिनेट गरेर काम गर्नुहुन्छ। यहाँका जनप्रतिनिधिहरूले नेपाली काङ्ग्रेससँग आबद्ध कार्यकर्ताहरू सबै जसले जनप्रतिनिधि बन्न सक्नु भएको छ नेपाली काङ्ग्रेसको टिकटमा, उहाँहरूले जनताको भावना बुझेर काम गर्नुभएको छ। त्यसमा हाम्रो सहकारी छ र भोलि पनि हुनेछ र आज पनि भइरहेछ। अन्य पार्टीहरूलाई चाहिँ विकासका कार्यमा तपाईँ साथमा लानुहुन्छ कि अथवा चाहिँ कसरी लानुहुन्छ? किनभने नेपाली काङ्ग्रेस पुरानो पार्टी भएनाले पनि विकासका धेरै कुराहरू चाहिँ जानकारी हुन्छ, कसरी गर्ने होइन, सत्ता कसरी सञ्चालन गर्ने, स्थानीय सरकार कसरी सञ्चालन गर्ने, यो अनुभव चाहिँ नेपाली काङ्ग्रेससँग छ पुरानो पार्टी भएको हुनाले। अनि अन्य पार्टीहरूलाई कसरी सहभागी गराउनुहुन्छ विकासका कार्यमा? बहुमत यहाँ अन्य पार्टीकै छ नेकपाको। अब त्यो हुँदाहुँदै पनि हामीले सबैलाई कोअर्डिनेट गरेर हाम्रो त्यस्तो विवाद छैन। हाम्रो नेतृत्व एकदम सफल नेतृत्व छ। यहाँ पार्टीको नेतृत्व पनि सफल किसिमको छ र हाम्रो नेपाली काङ्ग्रेसको बाट प्रतिनिधित्व गरेर जुन मेयर बन्न सफल हुनुभएको छ, शुक्ला गण्डकी नगर प्रमुख हुन सफल हुनुभएको छ, उहाँ पनि एकदम कामयाबी हुनुहुन्छ कि यस मानेमा कि सबै पक्षलाई समेटेर सबैले गोलबद्ध गरेर कुनै पनि इस्युमा विवाद नगरिकन यो अहिलेसम्म चाहिँ सेफ ल्यान्डिङ किसिमले सुरक्षित किसिमले यसलाई चाहिँ यो नेतृत्व आफ्नो नेतृत्व कुशल नेतृत्व उहाँले प्रदान गर्नुभएको छ। हामीले सबै साथीभाइलाई हामी अल्पमतमै किन नहोस् तर हामीले हाम्रो नेतृत्वले सबैलाई एकै ठाउँमा गोलबद्ध गरेर यो विकासको अभियानलाई अगाडि बढाएको छ।
नेपाली काङ्ग्रेसले जस्तै चाहिँ तपाईँको पार्टी अहिले चाहिँ यहाँको स्थानीय स्तरमा चाहिँ राम्रो ठाउँमा छ, अथवा चाहिँ केही ठाउँमा चाहिँ जनताले साथ दिएको छ। हामीले हाम्रो पार्टीले गलत गरेका कामहरूलाई चाहिँ विरोध गर्न सक्छौँ कि सक्दैनौँ? के समझ्दा यो त गलतलाई गलतै भन्छु। मैले यहाँ भएका विगतमा हुने नगरसभाहरूमा, त्यहाँ नगरपालिकामा हामीलाई बोलाएको बेलामा हामीले हरेक फोरममा यो गलत काम गलतै हुन्छ। चाहे नेकपाले गरोस्, चाहे राप्रपाले गरोस्, चाहे नेपाली काङ्ग्रेसले गरोस्, गलत कुरा गलत नै हो भन्न सक्नुपर्छ र त्यो हाम्रो पार्टीले भन्छ र म आफूले व्यक्तिगत रूपमा पनि भन्ने गर्छु। हरेक गतिविधिहरूको यी इस्युहरूको बारेमा हामीले लागेका जायज जनताको जीवन जनजीविकाको सवालमा हामीले एकदम राइट कुरालाई राइट भनेर उठाएका छौँ र त्यो विगतमा पनि उठाएका छौँ, आज पनि उठाएका छौँ, भोलि पनि उठाउँछौँ। गलत के सही काम गरेका छन्, के गलत गरेका छन् नेपाली काङ्ग्रेसले? यो काम गर्ने क्रममा त केही कमी कमजोरी त हुनसक्छ। जस्तो समग्र नेपालको राजनीतिलाई भन्नुहुन्छ भने हामीले ठुला आन्दोलनहरू नेपाली काङ्ग्रेसले 7 सालदेखि नेतृत्व गर्दै आयो होइन। संविधान सभाको कुराहरू आयो। यो नेपाली काङ्ग्रेस कस्तो भन्दा एउटा उसले गरेको मुभमेन्टलाई चाहिँ लिग्टिमेसी भन्छ नि, इन्टरनेसनल लेभलमा लिग्टिमेसी वैधता दिने पार्टी हो के हो विगतदेखि वर्तमानसम्म। र हामीले के भन्दा काम गर्ने क्रममा हामीले आन्दोलन धेरै कुराहरू गऱ्यौँ, तर हामीले यसलाई चाहिँ राजनीतिलाई वेल म्यानेजमेन्ट गर्न नसक्नुको कारणले विगतमा नेपाली काङ्ग्रेसले पनि गर्न सकेन, हामीले पनि गर्न सकेनौँ, अन्य पार्टीहरूले पनि गर्न नसकेको कारणले राजनीतिक अस्थिरता उत्पन्न भएको अवस्था पनि त्यही हो। हामीले के भन्दा राजनीतिलाई चाहिँ सही व्यवस्थापन गर्न सकेनौँ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। म अन्तर्राष्ट्रिय र राष्ट्रिय म एकैछिनपछि जाम्ला। म शुक्ला गण्डकी नगरपालिकाकै कुरा गर्न चाहन्छु। के विकास गर्यो नेपाली काङ्ग्रेसले शुक्ला गण्डकीमा? विकास मलाई स्वास्थ्यमा के गर्यो, शिक्षामा के गर्यो, आर्थिकमा के गर्यो, महिलाहरूलाई कसरी अगाडि बढाउँदैछ, थोरै भनिदिनुहोस्। यस्तो अब पार्टीले भन्दा पनि यो स्थानीय तहको निर्वाचन भइसकेपछि निर्वाचित जनप्रतिनिधिहरूको बढीले गर्ने कुरा हो। सरकारको आधिकारिक पार्टीको जिम्मेवारी हुन्छ कि हुँदैन? विकासमा चाहिँ हात हुन्छ कि हुँदैन? के हुन्छ पार्टीको जिम्मेवारी? त्यस्तो हुन हामीले चलाउने मात्र पार्टी चलाउने, हामीले उनीहरूलाई सल्लाह दिने होइन, कार्यमा चाहिँ हातै नहाल्ने होइन, सल्लाह दिने हाम्रो त्यसमा भूमिका चाहिँ हुँदैन। गलत काम गऱ्यो भने गलत भयो यो काम, तपाईँहरूले गरेको काम गलत भयो, अथवा यो सहित यो भिजनसहित तपाईँहरूलाई काम गर्नुहोस् भनेर हामीले भिजन दिने, हामीले सुझाव सल्लाह दिने हो। हामी पार्टीमा के का लागि लाग्छौँ? अथवा चाहिँ सत्तामा पुग्नका लागि, सत्ता शासन हात लिनको लागि हो? समाज परिवर्तनको निम्ति लाग्ने हो। समाज परिवर्तन त विकासबाट हुन्छ होला। विकासको निम्ति त हामी लागिरहेछौँ। गलत कुरालाई गलत भनेर राम्रो कुरालाई राम्रो भन्यो भने त्यही नै हो नि। जबसम्म हामी गलत कुरालाई, अनि अलिकति हाम्रो ट्रेन्ड पनि थोरै फरक छ। हामी समग्र नेपालको परिवेश कस्तो छ भन्दा राजनीतिलाई व्यवसायमा लैएको छ कि राजनीतिलाई विशुद्ध जबसम्म विशुद्ध सामाजिक सेवामा लान सकिँदैन। के हो राजनीति? व्यवसाय हो कि पेसा हो? होइन, राजनीति त यो समाज सेवा हो। हामीले गर्न नसकेको कारणले त्यही हो। जस्तो उद्योगपतिहरू उद्योग खोल्नतिर लाग्नु पर्यो होइन, ब्युरोक्राटहरू ब्युरोक्राटमा लाग्नु पर्यो, उहाँहरूको हकितको निम्ति लाग्नु पर्यो, शिक्षकहरू त्यही किसिमले लाग्नु पर्यो, अरू सबै आफ्नो इन्जिनियर त्यही किसिमले लाग्नु पर्यो होइन, पोलिसी मेकरहरू पोलिसी बनाउनेतिर लाग्नु पर्यो, सामाजिक सेवा गर्नेहरू विशुद्ध सामाजिक सेवाको भावना लिएर अगाडि जबसम्म राजनीतिलाई लैदैन तबसम्म यो राजनीतिमा अहिले देखिएका गतिविधिहरू छन् नि ती कुराहरू रहन्छन् कि राजनीतिलाई एकदम विशुद्ध यो राजनीतिमा लागिसकेपछि म विशुद्ध सामाजिक सेवाको मान्छे चाहिँ भावना हामीले जागृत गराएर त्यस्ता मान्छेलाई समाजको अगुवा र नेतृत्व प्रदान गर्न जबसम्म सक्दैनौँ तर राजनीति यस्ता कुराहरू देखिन्छन्। राजनीतिमा नैतिकताको खडेरी पर्छ, कहिले पर्दैन जब सामाजिक भावनाले त्यो मान्छे राजनीतिमा आएको हुन्छ त्यतिखेर नैतिकता खडेरी पर्दैन। अहिले त एकदम मिक्स माक्स जस्तो किसिमको छ राजनीति, त्यही हामीले सबै कुरालाई राजनीतिमा ल्यायौँ। किन मान्छेहरू चाहिँ पेसा बनाइदिन्छन् त? किन राजनीतिलाई पेसा बनाउने? सेवा त सेवा हो, तपाईँले भन्नुभयो यथार्थ कुरा सेवा हो, किन पेसा बनाउनु? होइन, यो त हामीले तपाईँहरू चाहिँ तपाईँको आफ्नै पार्टीका केही कार्यकर्ताले चाहिँ पेसा बनाइसकेपछि उहाँलाई चाहिँ रोकथाम गर्ने कि नगर्ने तपाईँको जिम्मेवारी हो कि होइन? एउटा सभापति भइसकेपछि नेतृत्वदायीमा पुगे पश्चात यो कस्तो रहेछ भन्दा यो हामी जुन विकासोन्मुख मुलुकहरू छौँ, अल्प विकसित मुलुकहरूमा चाहिँ यस्ता कुराहरू देखिँदा रहेछन् कि जस्तो अलिकति विकसित मुलुकहरूमा यस्ता कुराहरू आउँदैन होइन। राजनीतिमा नैतिकताको कुरा एकदमै ठुलो हुन्छ, हाम्रोभन्दा नैतिकता सैतिकता छैन। राजनीतिमा पार्टीलाई कसरी कब्जा गर्ने र पार्टीमा कसरी आफू स्थापित हुने र आफ्नो नेतृत्व सधैँ कसरी स्थापित गर्न सकिन्छ भन्नेतिर जानको कारणले यो अवस्था आएको हो। तर के भन्दा यो हुनुको कारण पनि के भन्दा हामीसित आम पब्लिक चाहिँ शिक्षित छैनन्, आम पब्लिकको आधारभूत आवश्यकताहरू पुरा भएको छैन। उहाँहरूसँग सबै कुराहरू भयो भने उहाँहरूले बल्ल सही विवेक प्रयोग गर्न सकिन्न। र राजनीतिलाई अर्को कुरा के हो भन्दा तपाईँ पुरानो पार्टी स्वीकार्नुहुन्छ?
स्वीकार्छु। अनि अहिले म यही कुरा जोड्न चाहन्छु, आम के अरे जनता अझै पनि शिक्षित छैन होइन, अझै बेरोजगार छ, अझै यी कुराहरू छन्। यो भन्दा यी कुराहरू राख्दाखेरि सुहाउँछ र पुरानो पार्टीलाई चाहिँ किन त्यो त तपाईँले जिम्मेवारी लिनुहुन्छ नि, त्यो त हामी यो गरिदिन्छौँ, यो विकास गर्छौँ, यो गर्छौँ भनेर चाहिँ तपाईँ आउनुहुन्छ नि त होइन। यो राजनीति हामीले थाहै किसिमले अलिकति स्थिर किसिमले नेपालको पोलिटिक्स चलेन। जस्तो 46 सालपछि कङ्ग्रेसले नेतृत्व गर्यो, कङ्ग्रेसले नेतृत्व गर्दा पनि धेरै कुराहरू मध्यवधि इलेक्सनदेखि लिएर धेरै कुराहरू आए। त्यो पछि तत्कालै फेरि माओवादी मुभमेन्ट सुरु भयो। यो देशमा चाहिँ विकासको ट्रेन्ड बिस्तारै अगाडि बढ्दै थियो। खोज्नु के भयो र नेपाली काङ्ग्रेसलाई सधैँ सत्तामा राख्नुपर्ने भयो अथवा चाहिँ सत्तामा भए मात्र काम गर्थ्यो, एक रूपले विकास गर्थ्यो भन्न खोज्नु भएको के हो? आन्सर होइन र, खुले राख्नुहोस्। त्यस्तो त होइन, तर के भन्दा राजनीतिले स्थायित्व गर्यो भने बल्ल त्यसले के त गाइडलाइन गर्छ कि हरेक कुरा के हुन्छ, सबै विषयवस्तुहरू चाहिँ राजनीतिसँग केन्द्रित हुन्छ कि जब राजनीतिले सही दिशा लिन सक्दैन त्यस्तो अवस्थामा देशको कुनै पनि अरू संस्थाहरू के छ फङ्सनेबल हुन सक्दैन कि। फङ्सन हुनलाई के राजनीति सही ट्र्याकमा हिँड्नु पऱ्यो। त्यो चाहिँ हिँड्न अलिकति हामीले बुझेनौँ। यहाँ नेपाल परिप्रेक्ष्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू भयो होला नि होइन, ती यावत कुराहरू समस्याहरू त धेरै छन्। त्यो समस्या र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ यहाँको गरिबी, यहाँको अशिक्षा, यहाँको बेरोजगारी त्यसलाई प्रोभ गरेर राजनीति अस्थिर ल्याएर आफूलाई फाइदा लिनतिर लागेको पनि हुनसक्छ। ती कुराहरू त पर्दाभित्र नै रहन्छन्, ती कुराहरू हामीसँग पनि नहुन सक्छन्। हाम्रो एउटा अड्कल र अनुमानको कुराहरू मात्रै हो। कङ्ग्रेसले चाहिँ यो नेतृत्व गरेर जसरी ठुला योजनाहरू ल्यायो, तपाईँको मेडिकल कलेजहरू प्रशस्त खुले, अहिले सूचना सञ्चारको जुन यत्रो प्रगति भएको छ, तपाईँ हामी यसरी टेबलमा बसेर कुरा गर्न पाइएछ, त्यो सबै के भन्दा नेपाली काङ्ग्रेसको खुल्ला सञ्चार नीति, खुल्ला अर्थनीतिका कारणले सबै कुराहरू भित्रिएका हुन्। जस्तो होइन, हामी मेडिकल कलेज खोल्नलाई एउटा डक्टर हुनको लागि इन्डिया जानुपर्थ्यो, बङ्गलादेश जानुपर्थ्यो, तर अहिले हाम्रो घर दैलोमै हामीले एउटा डक्टर उत्पादन गर्न सक्छौँ। धेरै कुराहरू के भन्दा कङ्ग्रेसले नीति बनाएको छ। त्यो नीति अनुसार चाहिँ पहिला कङ्ग्रेसले नै खुल्ला अर्थतन्त्रको नीति अवलम्बन गरेको कारणले यहाँसम्म आएको हो। तर त्यसलाई नै हामीले सधैँ गर्न सकेनौँ, हामीले जनतामा पुर्याउन पनि सकेनौँ होइन। जनतामा हामी कङ्ग्रेसको यो हो भिजन होइन, हामीले बुझाउन सकेनौँ। त्यो कमजोरी हामीमा हुनसक्छ। हामीले जनतालाई यो हो कङ्ग्रेसको भिजन यो छ होइन। जनतामा पुर्याउन सकेनौँ, जनतामा पुर्याउन सकेनौँ, कहिले पुर्याउनु होइन होइन। यो त 70 वर्ष भन्दा हामी नेतृत्व त कति पो गऱ्यौँ र? हेर्नुहोस्, 46 सालपछिको अधिकांश नेतृत्व हामीमा त छैन। सब समयावधिको हिसाबले मान्छेले देख्दाखेरि अरू आम जनतालाई, आम पब्लिकलाई के लाग्न सक्छ, ओहो कङ्ग्रेस के भन्दा एउटा मैले अघि भनिसकेँ लिक्टिमेसी दिने पार्टी भएको कारणले बढी चर्चामा भएको। तपाईँ सभापति भइसकेपछि यहाँको नगरपालिकाका कार्यकर्ताहरू कतिको सक्रिय छन्? एकदम सक्रिय छन्, हाम्रो साथीहरू सब सक्रिय हुनुहुन्छ। हामी त जम्मा 3टा वडा जितेको, अब सबै 12वटै वडा जित्न पर्छ भनेर हामी कसेर लागेका छौँ। जित्नेमा मात्र हो कि होइन, हामी त जब जित्ने त यसो जित्ने कुरा त के हो भन्नु होला भने हामी जनतासँग कति जोडिन्छौँ, जनताको सुख दुःखमा हामी कति सहयोगी बन्न सक्छौँ, जनताको भावनालाई समेटेर हामीले कति कार्यक्रम योजनाहरू दिन सक्छौँ, त्यसमा हाम्रो जित्ने नजित्ने कुरा त त्यहाँ निर्धारण हुन्छ। त्यही कारणले हाम्रो साथीहरू, हाम्रो कार्यकर्ताहरूलाई होइन, हाम्रो कार्यकर्ताहरूले के भन्छ, जनताका विकास निर्माणदेखि लिएर जनताका व्यक्तिगत समस्याहरू, सामाजिक समस्याहरू होइन, ती समस्याहरूसँग जोडिनुहोस्, तपाईँहरू लाग्नुहोस् भनेर मैले कुरा गरेँ। बजार व्यवस्थापन भएन भन्ने महिला उद्यमीका समस्याहरू छन्, सुन्नु भएको छ त्यो गुनासोहरू आछन् तपाईँका? होइन, यस्तो हो, अब यो बजार व्यवस्थापन त यो बिस्तारै समयले गर्ने कुरा हो। उत्पादन गरेका वस्तुहरू चाहिँ हामीले चाहिँ खपत गर्न सकेनौँ, उत्पादन मात्र हुने भयो भन्ने कुराहरू छन्। नगरपालिकाले यो त सरकारले पोलिसी मेकिङ गर्नु पर्यो। त्यहाँ चाहिँ तपाईँको प्रतिपक्षमा भएर अथवा चाहिँ सत्तामा भएर पनि त ती कुराहरू चाहिँ सुन्नुपर्ने कुराहरू हुन्, सरकारले त्यसले कार्यान्वयन गर्ने कुराहरू हुन् होइन। सरकारले पोलिसी मेकिङ गर्नु पर्यो, त्यही किसिमको हुनु पर्यो। बाहिरबाट आउने वस्तुहरूलाई हामीले आउन दिनु भएन, प्रतिस्थापन गर्न सक्नु पर्यो होइन। बाहिरबाट आउने वस्तुहरूको भन्दा पनि हाम्रो वस्तुको मूल्य कम हुनु पर्यो। तपाईँ सत्तामा होइन, त्यो त बिस्तारै हुँदै जाने कुरा हो। अहिले त भर्खरै काम सुरु हुँदैछ। नेपाली काङ्ग्रेसको त सरकार लामो समय यो देशमा चाहिँ कङ्ग्रेसले आन्दोलन मात्रै भाग लिनु पर्यो। कङ्ग्रेस सरकारमा देख्दाखेरि लाग्छ कङ्ग्रेस धेरै बस्यो। कङ्ग्रेस हिसाब गर्ने भने गणितीय हिसाबले चाहिँ कङ्ग्रेस सबैभन्दा कम सत्तामा बसेको पार्टी हो होइन। अब बिस्तारै हुँदै जान्छ, एकैचोटि सबै कुरा त चेन्ज त कहाँ हुन्छ र? सभापतिज्यू मिठो कुरा राखिदिनु भयो, यहाँको गतिविधि समेटिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। मलाई पनि बोलाएर यो गोल्डेन आई टेलिभिजनले राजनीतिक
यो शुक्ला गण्डकी नगरमा भएका गतिविधिहरू बारेमा राष्ट्रिय राजनीतिको बारेमा जुन भन्ने अवसर शुभ अवसर प्रदान गर्नुभयो त्यसको लागि गोल्डेन आई टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन आई टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म यहाँ समक्ष माधव भट्टराई सभापतिज्यू अथवा चाहिँ हाम्रो शुक्ला गण्डकी नगरपालिकाका नेपाली कङ्ग्रेसका सभापतिज्यूसँगको कुराकानी राखेँ र अहिले पनि छोटो व्यापारिक विश्राममा म जान चाहन्छु। त्यस पश्चात पुनः उपस्थित हुने नै छ। कार्यक्रम निरन्तर नै रहेको छ, प्रतीक्षा गर्नुहोला। of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 9819116170 985604193. Natural test with purity. Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061-530-711. Mobile 98460-44555. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Bisal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Bisal Bazaar. Contact 061-536-430 and 461-974, 9826104628 and 9856026492. Bindesuri Home Center and Furniture. Furniture for all. पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ, म आज तनहुँ आइपुगेको छु। मसँग हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिकाका कार्यपालिकाका सदस्य हुनुहुन्छ कुलबहादुर भुजेल, नेकपाका स्थानीय नेता पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी राख्न चाहन्छु यहाँ समक्ष। म स्वागत गर्न चाहन्छु कुलबहादुर भुजेललाई। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। के कार्यमा व्यस्त हुनुहुन्छ अहिले? भन्दा अब यस्तै हो, अब नगरको कामहरू, विकासका काम योजनाहरूतिर छ भने अब अहिले चाहिँ विशेष गरी अब नेकपाको सदस्य भएको नाताले अहिलेको यो राजनीतिक
माहौल जुन छ त्यतातिर पनि अलिकति हामी लाग्नु परेको अवस्था भयो। के कार्य हुँदो रहेछ एउटा कार्य समितिको अथवा चाहिँ कार्यपालिकाको सदस्य हुँदाखेरि काम के हुन्छ, जिम्मेवारी के हुन्छ? कार्यपालिकाको सदस्य भनेपछि अहिले हाम्रो जुन यो नेपालमा त्यो संविधान जारी भएपछि नयाँ बनेको चाहिँ संरचना अन्तर्गत कार्यपालिकाका सदस्यहरूले नगरमा भएका योजनाहरू तय गर्ने, त्यो नगरको योजनाहरूको अनुगमन गर्ने गर्नु भएको छ। त्यो अनुगमन भएको कतिको कार्यान्वयन भएका छन् ती कामहरू? कतिको जनतालाई चाहिँ जनतामुखी भएका छन्, विकासमुखी भएका छन्? होइन, यो हामी जब चाहिँ निर्वाचित भएर नगरपालिकामा गयौँ त्योभन्दा अगाडिको एउटा चाहिँ त्यो के अरे सिङ्गो कर्मचारीले सबै खालको चाहिँ कामहरू गरिरहेको अवस्थामा हामी त्यहाँ पुग्ने बेलामा चाहिँ बिचमा अलिकति फरक थियो र अहिले हामीले त्यसलाई सबै जनप्रतिनिधि भइसकेपछि जनताको निम्ति कसरी चाहिँ बढीभन्दा बढी चाहिँ त्यसलाई चाहिँ उपयोग गर्ने, जनताको निम्ति बढीभन्दा बढी चाहिँ विकास कसरी गर्ने र योजनाहरू बनाउँदाखेरि दीर्घकालीन योजनाहरू कसरी बनाउने भनेर हामी लाग्यौँ। त्यो मुताबिक सायद हामी त्यसैमाथि म चाहिँ एउटा यो योजना योजनाहरूको अनुगमन समितिको सदस्य पनि हुँ र हरेक ठाउँ गएर कामको गुणस्तरहरू हेर्ने अनि कामहरूलाई व्यवस्थित गर्ने, उपभोक्ताहरूसँगलाई पनि त्यो काम। शुक्ला गण्डकी नगरपालिका तपाईँको कार्यालय यहाँका वासीहरू, नगरपालिकाका वासीहरू खुसी छन्, सेटिस्फ्याक्सन छन् अथवा चाहिँ सन्तुष्ट छन्? मलाई लाग्छ यो सन्तुष्ट छन्, किनभने हिजोको दिनमा भन्दा जब हामी चाहिँ निर्वाचित भएर गइसकेपछि विकासका कामहरू सन्तुष्ट छन् छैनन् भन्ने मापदण्ड अथवा चाहिँ त्यसलाई नाप चाहिँ कसरी गर्न सकिन्छ? चुनाव नै आउनुपर्ने हो या चाहिँ के छ? अब त्यो पनि हो एउटा भने हामी चाहिँ प्रत्यक्ष यो पूर्वाधारहरू विकाससँग जोडिएको हुनाले अब कतिपय ठाउँ भौतिक पूर्वाधारका कामहरू अनि सामाजिक विकासका कामहरू हैन, अनि अब यो न्यायालयका कामहरू, यी जति पनि कामहरूमा हामीले जति गरेका छौँ त्यो अनुसार सन्तुष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। शुक्ला गण्डकी नगरपालिकाका विकासका पूर्वाधारहरू यो स्थानीय सरकार भइसके पश्चात के भए अनि यहाँका जनताले के विकासका कार्यहरू पाए? पूर्वाधारहरू के भए? स्वास्थ्यमा के भयो, शिक्षामा के भयो, होइन भौतिकतामा के विकास दिनुभयो तपाईँले? 3 वर्ष भइसक्यो। 3 वर्ष भयो। अब 1 वर्ष तपाईँ हामी अन्यलमा पऱ्यौँ, 2 वर्षको कार्य मात्र गर्यो। दर्शकलाई जनतालाई भनिदिनुहोस्। अब त्यसमा यस्तो रहेछ, हुन त मान्छेलाई त्यो भौतिक पूर्वाधार विकास मात्रै मान्छेले विकास भनेर चाहिँ सोचिँदो रहेछ, जस्तो बाटोघाटो पुल प्लेसहरू लगायतलाई चाहिँ विकास भन्ने। तर विकास त सामाजिक विकास सबभन्दा ठुलो विकास हो होइन। अब स्वास्थ्य, अब सामाजिक विकास क्षेत्रभित्र गएर स्वास्थ्य, शिक्षा लगायत अब ज्येष्ठ नागरिक, बालबालिका, महिला लगायतको तिनीहरूको लागि चाहिँ हामीले योजना बनाएर योजनाबद्ध तरिकाले चाहिँ हामीले काम गरेका छौँ र त्यसमा चाहिँ सफलता पनि मिलेको छ। स्वास्थ्य शिक्षाका कुराकानी तपाईँले ल्याउनुभयो। अहिले पनि मान्छेहरू चाहिँ शिक्षा वञ्चित भएको छन्, वञ्चित छन्। मान्छेले पढेको चाहेको विषय, चाहेको कलेज पढ्न नसक्ने अवस्था अहिले पनि छ। तपाईँको नगरपालिकामा कस्तो छ? अनि के यहाँका नगरपालिकाका युवा युवतीहरूले चाहिँ चाहेको शिक्षा दीक्षा पाउने गरेका छन्? समग्र रूपमा हाम्रो शुक्ला गण्डकीमा सायद शिक्षाको लागि राम्रै छ जस्तो लाग्छ, किनभने यहाँ कलेजहरू छ अनि अब बोर्डिङ स्कुलहरू, अब हाम्रै यहाँ भएको चाहिँ यो सामुदायिक विद्यालयहरूले पनि राम्रो खालको चाहिँ शिक्षा, जस्तै हाम्रो पञ्चमुनिले होइन, त्यसले एउटा भेटनेरी शिक्षाको चाहिँ सुरुवात गरेको छ। अनि अब के अरे जस्तो यो गाफाले चाहिँ एउटा कृषि सम्बन्धी चाहिँ खरेन माविले त्यो विज्ञान, त्यो कम्प्युटर विज्ञान सम्बन्धी चाहिँ कामहरू सुरु गरेको छ। र अब कतिपय साथी त्यो के अरे स्कुलहरूले अब चाहिँ हामी यो अमिनसम्म सम्बन्धित अध्ययन गराउने भनेर योजनाहरू पनि बनाउनु भएको छ। सायद अब यही हाम्रो बाल विद्यालय होटल म्यानेजमेन्ट पढाइरहेछ। यस्ता अरू पनि धेरै धेरै विद्यालयहरूले अब शिक्षाको विकास भइरहेको छ। नेकपालाई नगरपालिकामा चाहिँ राम्रो जनताहरूले साथ दिए है।
राम्रै भन्नु पऱ्यो किनभने अब हामीले गएको चुनावमा अब चाहिँ मेयर बाहेक अरू ठाउँमा चाहिँ राम्रै जनताको साथ माया ममता पाइयो। के दिनुहुन्छ अब जनतालाई तपाईँ? जनतालाई दिने भनेको त आश्वासन मात्र हो कि ती आश्वासनले ती सपनाहरूलाई चाहिँ पुरा पनि गर्नुहुन्छ? होइन, अब सपना त देख्नै पर्ने होइन। सपना देखेपछि त्यो सपनालाई चाहिँ पछ्याउँदै जाने हो र पछ्याउँदै जान सकियो भने त्यो के अरे आश्वासन पनि पुरा हुन्छ। मलाई यो बताइदिनुहोस्, नेकपाको स्थानीय स्तरमा चाहिँ महिला, दलित, अल्पसङ्ख्यालाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, समानुपातिक ढङ्गले कसरी लानु भएको छ? समानुपातिक ढङ्गले लगिसकेपछि उहाँले गर्न पाउनु पूर्ण अधिकार दिनुभएको छ कि दिनुभएको छैन? होइन, हाम्रो शुक्ला गण्डकीमा समग्र चाहिँ हामीले व्यवस्थापन गरेका छौँ महिलाहरूलाई, अनि दलित, आदिवासी जनजाति सबैलाई हामीले चाहिँ हाम्रो चाहिँ शुक्ला गण्डकीमा त्यो समुचित न्याय चाहिँ गरेका छौँ हामीले। उहाँले पाउनु भएको छ? पाउनु भएको छ। नागरिक समाजका कुराहरू तपाईँ सुन्नुहुन्छ? नागरिक समाजले के कार्यहरू गरिराखेको छ तपाईँसँग समन्वय गर्नुहुन्छ, सुन्नुहुन्छ उहाँहरूका कुराहरू? होइन, नागरिक समाजले पनि अब उसले आफ्नो कार्यक्षेत्रभित्र पर्ने अब सबै चाहिँ अब नगरपालिका, राजनीतिक पार्टीहरू अब यिनीहरूलाई सजग गराउने काम हो। उहाँहरूले चाहिँ हामीले चाहिँ अब सजग पनि गराउनुहुन्छ र यहाँ कतै त्यस्तै अव्यवस्थित कुनै ठाउँ चाहिँ त्यस्तो समस्या पऱ्यो भने उहाँहरूले समन्वय पनि गर्नुहुन्छ र हामी पनि उहाँहरूको चाहिँ कतिपय सल्लाह सुझावलाई हामी चाहिँ पनि मान्छौँ, स्वीकार्नुहुन्छ सहज र त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्नुहुन्छ। किनभने सकारात्मक सुझाव त चाहिँ स्वीकार्नु पऱ्यो नि होइन। यो भ्रष्टाचार भन्ने शब्द चाहिँ सुन्नु भएको छ? भ्रष्टाचार त सुनिन्छ यो अहिले व्यापक छ। अहिले मिठो हाँस्नु हो, मतलब सुनिन्छ। हामी कतिको त्यसमा सक्रिय छौँ अथवा सक्रिय छौँ कि छैनौँ, अथवा चाहिँ न्यूनीकरणतिर कसरी जान्छौँ? यस्तो छ, मैले मेरो विचारमा चाहिँ भ्रष्टाचार भनेको अब एउटा चाहिँ प्रत्यक्ष रूपमै भ्रष्टाचार गर्ने नियतले भ्रष्टाचार हुने हो भने अर्को चाहिँ नीतिगत भ्रष्टाचार हुन्छ होइन। अब हामीले सकेसम्म भ्रष्टाचार नहोस्। के हुने दुईवटा? नीतिगतले कसरी गर्ने, प्रत्यक्ष के हो स्पष्ट पार्दैन? प्रत्यक्ष त अब होइन, अब योजनाहरूसँग चाहिँ मिलोमतो गर्ने होइन, ठेकेदारहरूसँग मिलोमतो गर्ने, जानकारी त छ तपाईँलाई। काम अब होइन अलि ठुलो योजनाको काम बनाउने अनि त्यहाँबाट चाहिँ काम थोरै गराउने, अरू चाहिँ अब मिलोमतोमा अब रकम बाँडफाँड गर्ने, प्रत्यक्ष रूपमा भ्रष्टाचार भने। अब नीतिगत रूपमा चाहिँ अब कुनै कानुन नियमहरू बनाउँदाखेरि अब त्यसमा चाहिँ मेल नखाएर पनि भ्रष्टाचार देखिन्छ। यो ज्ञान चाहिँ कहाँबाट प्राप्त भयो अथवा चाहिँ यो कसरी तपाईँलाई थाहा हुन्छ? यो थाहा हुँदै यसलाई चाहिँ न्यूनीकरण गर्न सक्दैन? यो जनताले चाहँदैन नि भ्रष्टाचार भन्ने कुरा, थाहा छैन? चाहँदैन, न्यूनीकरण गर्नुपर्छ। अब यसमा चाहिँ अब के भनौँ, अब समग्र रूपमा चाहिँ हामी कसको सक्रियता रहनु पर्यो, को जिम्मेवार हुनु पर्यो भ्रष्टाचारको चाहिँ न्यूनीकरणका लागि? अब यसलाई त कसलाई भन्ने, अब यो चाहिँ नीतिगत भ्रष्टाचारमा त अब कानुनहरू बनाउँदै अब हामीले चाहिँ नै त्यहाँ सजग हुनुपर्छ। अब प्रत्यक्ष भ्रष्टाचारहरूलाई काहीँ यस्तो दोषी पायो भने उनीहरूलाई कारवाही गर्नु चाहिँ सक्नुपर्छ। त्यो चाहिँ अब कारवाही गर्दाखेरि पनि पार्टीकै मान्छे पर्छ। अब भन्नु पऱ्यो, अब त्यस्तै हुन्छ। हरेक ठाउँ एउटा न एउटासँग त जोडिएकै हुन्छ होइन। त्यो कारवाही पनि हुँदैन? कारवाही गर्नु त पर्ने हो, तर चाहिँ कतिपय त्यस्तै गरेर पनि रोकिनुपर्ने हुन्छ। सत्य कुरा भनिदिनु भयो, मिठो कुरा राखिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ राजनीतिक विशेष, मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। मसँग कुराकानी गर्नका लागि शुक्ला नगरपालिकाका कार्यपालिका सदस्य हुनुहुन्छ भरत लामगादे हुनुहुन्छ। उहाँसँगको कुराकानी जोड्न चाहन्छु, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम यो गोल्डन आई टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। कार्यपालिकै कुरा गर्न चाहन्छु, कस्तो सक्रिय छ दलितहरूको त्यहाँ सहभागिता कस्तो छ? कार्यपालिकामा दलितको सक्रियता प्रत्येक वडाको एक वडामा चाहिँ एक दलितका चाहिँ महिला वडा सदस्यता चाहिँ अनिवार्य छन् र अहिले हाम्रो चाहिँ दलित महिला वडा सदस्यमा पनि के छ त भन्दाखेरि त्यति चाहिँ एक्टिभ नभएको, अहिलेसम्म चाहिँ अब सरकारले चाहिँ एउटा चाहिँ कार्यनीति बनाएर ल्याएर चाहिँ दलितको हकितको लागि हुन राखियो, तर उहाँहरू त्यति चाहिँ सबै कुरा चाहिँ राजनीतिमा क्षमता त्यति नभएको हुनाले त्यति चाहिँ सक्रियता चाहिँ छैन र हाम्रो नगरपालिकामा दलितकै उपमेयर पनि भएको हुनाले नगरपालिकामा दलितको लागि त जोस् अहिलेसम्मलाई चाहिँ नि ठिकै छ। क्षमतावान अथवा चाहिँ क्षमता वृद्धिका लागि के गर्नु पर्यो स्थानीय सरकारले अथवा चाहिँ विभिन्न राजनीतिक दलहरूले चाहिँ के गरिदिँदाखेरि
सहज हुन्छ, क्षमतावान हुन्छन् दलितहरू? क्षमताको लागि चाहिँ हामीले चाहिँ नगरपालिकाले चाहिँ कार्यक्रम चाहिँ योजना पनि बनाएको, कार्यक्रम पनि गरे हो। हामीले आफ्नो सिप संरक्षण पनि गर्नुपर्छ भनेर नौमती बाजादेखिको लिएर आरानको संरक्षणदेखिको लिएर सिलाइ कटिङदेखिको लिएर सबै मसिनहरू पनि केही दलितहरूलाई हामीले वितरण पनि गरेका छौँ नगरपालिकामा। र त्यतिले मात्रै अहिले चाहिँ वर्षौँदेखि त्यो वितरण गर्ने कार्यक्रम त भइराखेको छ, त्यसले प्रभावकारी कतिको पारेको छ भन्ने हो? प्रभावकारी केही ठाउँमा चाहिँ भइरहेको छ, केही ठाउँमा चाहिँ अलिकति चाहिँ प्रभावकारी हुन नसकेको चाहिँ हामीले अँगाएको छौँ। किन दलितहरू आफ्नो सिप आफ्नो कलालाई किन छोड्दैछन् जस्तो लाग्छ तपाईँले? यो जातित्वको कारणले पनि केही के हुँदो रहेछ भने फलानाले यो काम गरेपछि अहिले अपाएर न जस्तो चाहिँ आरनका काम गर्ने एउटा चाहिँ विश्वकर्मा दलितकै भएर उसलाई चाहिँ अछुत गर्ने कारणै अछुत हुन्छ कि भनेर अहिले जात पनि एउटा चाहिँ विश्वकर्मा नलेख्ने, आफ्नो टाइटलमा चाहिँ आफ्नो थर लेख्ने बाध्यता चाहिँ दलितहरूलाई चाहिँ गरिरहेका छन्। अहिले राज्यले चाहिँ संविधानमा ल्याए तापनि सबै कुरा चाहिँ अहिले कार्यान्वयन नभएको हुनाले काममा अलिकति चाहिँ आफ्नो व्यवसायलाई घृणा पनि केही दलितहरूले गरेका छन्। अनि राजनीतिक दल अनि तपाईँको कार्य चाहिँ तिनीहरूलाई चाहिँ यो कला सिप कलालाई चाहिँ संरक्षण गर्नुपर्छ र यो चाहिँ यसलाई चाहिँ किन छोड्दै हुनुहुन्छ भने जनचेतना जगाउने काम गर्नु हुँदैन पर्छ कि पर्दैन? त्यो जनचेतना जगाउने कामहरू एकदम जगाउनुपर्छ। जगाउनको लागि पनि के रहेछ भने हामीले अहिले त शिक्षाले पनि परिवर्तन गर्यो नि त कतिपय कुरा त। शिक्षाले परिवर्तन त गरेको छ, दलितहरूको चाहिँ जति चाहिँ शिक्षाले परिवर्तन आए पनि कतिपय शिक्षित रहेकै ठाउँमा चाहिँ यो असामान्य व्यवहारहरू चाहिँ भएको हामीले अँगाएका छौँ। किन भन्दाखेरि बुझिराखेको हुनुहुन्छ उहाँहरू, शिक्षित हुनुहुन्छ उहाँहरू, तर शिक्षा पढेन उहाँहरूले चाहिँ शिक्षित भएको व्यक्तिलेबाट यो चाहिँ जातीय असमानताहरू चाहिँ भोगाइराखेको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। कानुनी कारबाही पनि त गर्न सकिन्छ। कानुनी कारबाही त अब अहिले यस्तो छ, कानुनी कारबाही नभएको होइन, भएको छ। हुँदा पनि हुन्छ भनेर बुझाबुझी पनि यो कार्यक्रम यो चाहिँ गैर दलितबाट र कतिपय त हाम्रो दलितहरूमा पनि त्यति सबै कुरा चाहिँ यो दलित समुदायमा यस्तो त भएको छैन जस्तै चाहिँ समानताका लागि आत्तिएका हुन् कि? समानताको लागि त हतार त चाहिँ सबैलाई हुने भयो। हतार भन्दा पनि बिस्तारै आउने कुरा हो नि, समय सन्दर्भ होइन, अनि व्यक्तिको समुदायको उसको बौद्धिकतालाई मान्छेले सम्मान त गर्छ नि। होइन, बौद्धिकतालाई सम्मान गर्छ। यो बिस्तारै भन्दा पनि अहिले 21औं शताब्दी अब चाहिँ मनी चाहिँ बढी हुन लागिसकेको छ। सधैँभरि चाहिँ अब जुनै पनि पार्टीका चाहिँ सरकार आए पनि यो बिस्तारै हार्दै जान्छ, बिस्तारै हुँदै जाने कुरा हो यो भने नि मात्रै चाहिँ दलितलाई चाहिँ राखिएको आश्वासन दिएको हुनाले अहिले दलितहरू चाहिँ अब क्षमतावान बन्नु परेन भन्नु खोजे के हो भने जस्तै तपाईँले दलितलाई ठाउँ त दिदियो अथवा चाहिँ कुनै मान्छेलाई स्थान दिदियो तर उहाँले त्यो सञ्चालन गर्न सक्नु भएन होइन। तपाईँले चाहिँ कार्य समितिमा ल्याइदिनु भएको छ होइन, न्यायपालिका समितिहरूमा ल्याइदिनु भएको छ होइन, समानुपातिक ढङ्गले त ल्याएको नि ल्याएको, तर त्यो क्षमता बनाएर जाँदा राम्रो हुँदैन र? केही समय सिकम भन्ने चाहिँ हुन्छ कि? क्षमता जानको लागि अहिले एउटा चाहिँ जुन चाहिँ सरकारले ल्याएको नीतिमा अहिले यो चाहिँ भर्खर चाहिँ सुरुवात छ। सुरुवातमा सबैले चाहिँ एकैचोटि चाहिँ जानेर आएको हुँदैन। त्यसले गर्दा पनि अहिले चाहिँ समस्या चाहिँ बनाइराखेको छ। यो न्यायपालिकामा कार्यपालिकामा को जुन कुरा राख्नुभयो हजुरले यो चाहिँ सुरुवातको क्रममा भएको हुनाले केही दलितहरूलाई नि अब चाहिँ पहिलादेखि चासो नराखिराखेको अहिले 81 आकर्षण हुँदाखेरि त्यो सबै कुरा चाहिँ एकैचोटि चाहिँ उनीहरूले चाहिँ बुझेको चाहिँ अवस्था चाहिँ छैन। शुक्लागण्डकी नगरपालिकामा दलितका समस्याहरू के छन् अथवा चाहिँ के देख्नु भएको छ? शुक्लागण्डकीमा नगरपालिकामा दलितको समस्याहरू अहिले गाउँठाउँमा हेर्ने भने छुवाछुतको चाहिँ एकदमै चाहिँ न्यूनीकरण त्यति साह्रै चाहिँ जस्तो चाहिँ पहिला थियो त्यस्तो छैन। अहिले अलिकति चाहिँ झन् यो छुवाछुत अलिकति यता कतै चाहिँ मौला जस्तो देखिन्छ, हामीले मौला जस्तो देखिन्छ। जहाँ पनि अहिले हामीले देखेका छौँ जनप्रतिनिधि भइसके यो शिक्षित भएका चाहिँ व्यक्तिहरूले पनि एउटा जनप्रतिनिधि दलित महिला वडा सदस्य हो र गैर दलित महिला पनि वडा सदस्य छ स्वयं त्यही एकै ठाउँमा। म जोड्न चाहन्छु, यस्तो कहिलेकाहीँ यस्तो भइदिन्छ हामीले कुनै पनि मान्छेले उसको समुदायलाई नहेपेको उसको बौद्धिकतालाई हेपे पनि हुनसक्छ, अनि त्यो समुदायले चाहिँ मेरो समुदायले हेप्यो भन्ने आंशै लिन्छ कि अथवा चाहिँ त्यसरी बढी देखिया हो कि? होइन, बौद्धिकताले पनि हेप्छौँ त। मलाई यो पुरै हो नि, हेपा त जहाँ पनि छ हेर्नुहोस् हरेक ठाउँमा, होइन हरेक जातिमा होइन, जातिमा भन्दा पनि बौद्धिकताले ऊभन्दा अलि टपको छ भन्ने त हुन्छ नि। त्यही बौद्धिकतालाई हेपिएको ठाउँमा चाहिँ उहाँले चाहिँ व्यक्तिगत अथवा चाहिँ मेरो समुदायलाई भनेर चाहिँ लिएको हो कि के हो तपाईँको बुझाइ र हाम्रो बुझाइ फरक हो कि अथवा चाहिँ के हो स्पष्ट पार्नु? होइन, हजुरले भनेको कुरा ठिक हो, बौद्धिकताको कुरा पनि छ, तर यहाँ बौद्धिकता भन्दा नि जातित्वको कुरा छ नि छ।
बौद्धिकताकोमा कतिपय साथीहरू दलितहरू पनि सबैसँग समान बौद्धिक भएका दलितहरू छन् नि त तपाईँको चाहिँ मीरबहादुर विश्वकर्मा छन् मानेका छन् उहाँले चाहिँ होइन विभिन्न कुराहरू छ त त्यसै गरी हाम्रो जीवन परिवार हुनुहुन्छ थुप्रै नेताहरू हुनुहुन्छ नि होइन बौद्धिकता हिसाबमा चाहिँ उहाँले सबैले मान्नु भएको छ जातिको हिसाबको कुरै छैन भने बौद्धिकता बनायो भने यो समुदायले पक्कै विकास हुन्छ अथवा पक्कै समाजले एउटा दृष्टिकोणले हेर्न सक्छ मान सम्मान दिन्छ मेरो बुझेमा के हो भने ठिक छ बौद्धिकताको आधार पनि हाम्रो चाहिँ दलितभित्र चाहिँ हुनपर्छ त्यो चाहिँ उज्रा गर्दै जानुपर्छ तर त्यही माथि पनि समाजले हेर्ने दृष्टिकोण मैले उदाहरण मात्रै के जोड्न चाहेँ भने दलित महिला वडा सदस्य त्यहाँ हुनुहुन्छ र गैर दलित महिला वडा सदस्य एकै ठाउँमा हुनुहुन्छ दुइटै क्वालिफाइड दुइटाको चाहिँ एउटै बराबर छ र जनताले हेर्ने त्यो चाहिँ जनताले हेर्ने दृष्टिकोण दलित महिलाले हेर्ने सम्मान गर्ने दृष्टिकोण र गैर दलितले हेर्ने दृष्टिकोणै फरक देखिन्छ अहिले पनि त्यहाँका चाहिँ हामी गइन्छ प्रत्येक गाउँमा प्रत्येक वडामा जाने बेलामा गैर दलित महिला सदस्यसँग चाहिँ बोल्ने तरिका र दलित महिलासँग बोल्ने तरिका हुन त कतिपय त क्षमतावान पनि छैन त्यही अनुसारले हेपापारा गरे होलान् होइन तर सम्मानदेखिको लिएर हुन्छ चाहिँ बोली व्यवहारदेखिको लिएर हुन्छ त अलिकति चाहिँ शिक्षित भएका व्यक्तिहरूले पनि अलिकति चाहिँ त्यो भिन्नता गरेको चाहिँ हामीले चाहिँ महसुस गरेको पाउँछौँ यस्तो लाग्दैन कहिलेकाहीँ यो समुदाय सधैँ पछाडि परेको हुनाले उहाँलाई चाहिँ त्यो महसुस गरेको हुनसक्छ अथवा चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने राम्रो हुँदाहुँदै पनि समुदायले चाहिँ मलाई त्यो मनभित्र चाहिँ दलितको मनभित्र त्यो होइन कता कता म कमजोर छु भन्ने महसुस गरिराखेको हुन्छ त्यो हुन्छ क्या हजुरले एकदम ठिक हो त्यो म कमजोर छु भन्ने महसुस त हाम्रो दलितभित्र नि छ किन छ त भन्दाखेरि त्यो समाजले अब चाहिँ मलाई केही गर्छ कि भन्ने उसलाई चाहिँ डर र तलास भइराखेको हुँदो रहेछ उदाहरण म भन्न चाहन्छु हामी सामूहिक भोज भतेर गऱ्यौँ भने सामूहिक भोज भतेर छ निमन्त्रण छ म चाहिँ त्यहाँ उपस्थिति हुन्छु म चाहिँ अब चाहिँ त्यो बफिङ सिस्टम छ म आफू झिकेर खान्छु र कतिपय हाम्रो दलितहरू त्यहाँ उपस्थित हुन सक्नुहुन्न र झिकेर चाहिँ खाना नै सक्नुहुन्न एउटा चाहिँ त्यो पनि चाहिँ हजुरले भने छैन त्यो आफूमा अलिकति चाहिँ कमजोरी महसुस भएको चाहिँ त्यो चाहिँ छ तर कतिपय ठाउँमा हामीहरू पनि जाँदा पनि हजुरहरू जस्तो मान्छेलाई चाहिँ किन यता भान्सा दिन हामी यही ल्याइदिन्छौँ भनेर अलिकति त्यो चाहिँ अपहेलना गरेर होइन यसले यसरी बुझौँ यो त राम्रो प्रसङ्ग हो नि कुनै ब्राह्मणको छोरा अथवा चाहिँ कुनै क्षेत्रीको छोरा दलितलाई तपाईँ बस्नुहोस् र म लिएर आउँदैछु भन्नु त राम्रो कुरा हो राम्रो पछि होइन यो हजुरले सोचेको कुरा एकदम राम्रो पछि हो तर चाहिँ हाम्रो यही भिमादमा घटना घटिरहेको छ भिमादको बाबुराम सुनार पनि कार्यपालिकाको सदस्य र एकजना चाहिँ परिवार साथी हुनुहुन्थ्यो बाबुराम सुनारलाई चाहिँ त्यसरी ल्याएर खाना दिनुभयो ती परिवार चाहिँ नि आफू चाहिँ ध्यान लिन जाने बेलामा केही ब्राह्मण जातिका महिलाले यहाँ तपाईँ चाहिँ किन आउनुभयो यहाँ चाहिँ छुवाछुत गर्न किन आउनुभयो यहाँ चाहिँ हाम्रो भान्सामा किन आउनुभयो भनेर हाम्रो मुद्दै पऱ्यो यहाँ जिल्ला अदालतमा चाहिँ जिल्ला चाहिँ प्रशासनमा मुद्दै पऱ्यो यतापट्टि हामीले हेर्दा त हामीलाई त सम्मान गरेर दिनुभयो उहाँले एकदम सम्मान गर्यो भन्ने हामीले भाषा हामीले बुझेछौँ होइन तर उतापट्टि हेर्दाखेरि उहाँहरू यहाँ नआइदिए हुन्थ्यो भन्ने भावना हो कि भन्ने चाहिँ हामीले महसुस गरेछौँ तर नियमअनुसारमा बोलाइसकेपछि मैले के खाने हो मैले के खान इच्छा छ पैसा तिरेर खाना जाने हो मैले त्यो झिकेर खाना पाउनु पऱ्यो त्यहाँ जाने सम्मान गरेर खाना पाउने अरूलाई पनि सम्मान गर्नु पऱ्यो नि त अनि विभिन्न पार्टीहरूले त भनिहाल्छन् हामी सामान बनाइदिन्छौँ हामी एक बनाइदिन्छौँ अनि तपाईँ त्यसका पछाडि लाग्नु भएको छ दौड्नु भएको छ होइन तपाईँले ठाउँ पनि दिएको छ त्यही त अहिले म अघि नै भनिसकेँ मैले राजनीतिक चेतना ती पार्टीहरूसँग शिक्षाको चेतना सबै कुरा भएको साथीहरू पढाइ नै कतिपय ठाउँमा सबैलाई नभनौँ सबैलाई नबुझौँ केही शिक्षित राजनीति पनि प्रशिक्षित र चाहिँ शिक्षाबाट नै एकदम चाहिँ प्रशिक्षित भएको व्यक्तिबाट नै के चाहन्छ अब दलित समाजमा चाहिँ यहाँ चाहिँ हामी के चाहन्छौँ भने जात भनेको दुईवटा यो चाहिँ समान सबैलाई चाहिँ समान चाहिँ सोच्ने भन्ने संविधानमा पनि लेखेको छ र गरेर खानको लागि आफ्नो क्षमतावानमा आफै चाहिँ गरेर खान सक्ने अवस्था सबैको नि छ र चाहिँ गर्न चाहन्छन् दलितले र चाहिँ यो अपहेलना हुन्न भन्ने चाहिँ नि धेरै ठाउँबाट आवाज आएको हुनाले म पनि शुक्ला गण्डकीको एउटा चाहिँ संयोजक भएको नाताले हजुरको चाहिँ यो गोल्डन नाइट टिभीमा मैले चाहिँ यही कुरा चाहिँ राख्न चाहेँ धेरै धन्यवाद दिन चाहन्छु यहाँले मिठा कुरा राखिदिनु भयो आभार व्यक्त गर्न चाहन्छु र यहाँको कार्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु हस् विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केटभित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क
सम्पर्क DS ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10, इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। वेलकम ब्याक, पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आइज टेलिभिजनको मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी आज शुक्ला गण्डकी नगरपालिकामा आएका छौँ र यहाँका राजनीतिका कुराकानी, यहाँका नेताहरूसँगको कुराकानी यहाँ समक्ष राख्नेछौँ। मसँग हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 का अध्यक्षजी हुनुहुन्छ शिवकुमार श्रेष्ठ हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। के चल्दैछ? वडाध्यक्ष हुनुहुन्छ 4 नम्बर वडाका। तपाईँ अध्यक्ष भइसके पश्चात अथवा चाहिँ जनताले जिताइसके पश्चातका के कार्यहरू भए? धन्यवाद। म जनप्रतिनिधि भएर आइसकेपछि समग्र हाम्रो यस वडालाई समृद्धि वडा बनाउनको लागि र विशेष गरेर हाम्रो यो 4 नम्बर वडामा हामीले शिक्षा, स्वास्थ्य र कृषिलाई नै बढी हुने गरेर हामीले विकास हुने गरी हामीले कार्यक्रम अगाडि बढाएका थियौँ। र विकासको सन्दर्भमा हामीले म नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुँदै गर्दा हाम्रो पार्टीको घोषणापत्र अनुसार हामीले जे बोलेका थियौँ ती सबै कामहरू पुरा गरिसकेका छौँ। र हामीले भनेका थियौँ यस वडामा मठ मन्दिरहरूलाई व्यवस्थित गर्ने हाम्रो घोषणापत्रमा थियो। त्यही अनुसार हामीले यहाँको मन्दिरहरूलाई व्यवस्थित गर्नको लागि अब यो एउटा यो अहिले हामी यो हाम्रो अरिदेव नेवापुचक हलको चाहिँ एउटा भवनमा बस्दै गर्दाखेरि पनि यही अगाडिको जुन विवाह मण्डप पनि वडा कार्यालयबाटै सम्पन्न भएको हो। यस्तै गरी यहाँ शिव पञ्चाङ्ग मन्दिर भन्ने छ थोरै तल, त्यहाँ विवाहहरू यता कुनै धेरै कार्यहरू धार्मिक कार्यहरू हुने मन्दिर भएको हुनाले त्यहाँ धेरै व्यवस्थित भएको छ। त्यहाँ अब भवनदेखि लिएर त्यहाँ ट्रस्ट हाल्नेदेखि लिएर सबै एकदम व्यवस्थित खालको
मन्दिरमा त्यसरी अध्यक्षज्यू म थोरै कुरा जोड्न चाहन्छु। यहाँले के भन्नुभयो भने घोषणा पत्रमा जारी गरिएका सबै कामहरू विकासका कार्यहरू पुरा गरिसक्नु भयो। त्यसो भए अर्को चुनावमा चाहिँ अर्थात् चाहिँ अर्कोचोटि विकास गर्नका लागि केही बाँकी राख्नु भएको छैन? होइन, विकास त एकपछि अर्को विकास त थपिँदै जान्छ। अब यो एकदम बजारीकरण एकदम बजार भएको हुनाले यहाँ अब अर्कोचोटि झन् विकासको आवश्यकता पर्छ। यहाँ अब ठाउँ ठाउँमा आकाशे पुलको आवश्यकता परिसकेको अवस्था छ। तपाईँ अहिले यो एउटा चोकमा बाटो काट्नु पर्यो भने तपाईँ 5-10 मिनट त तपाईँ पुगेर बस्नुपर्ने स्थिति भइसकेको छ। अब यस्तै कामहरू त अब पछि त थपिँदै आउने स्वाभाविकै हो, थपिन्छ। हरेक कामहरू विकासका पूर्वाधारहरू पनि परिवर्तन हुँदै जान्छ। यो त अब हामी मानवलाई त सबै विकास त एकैचोटि त कहाँ भ्याइन्छ र? जुन हामीले बोलेका कुराहरू थियौँ त्यो कुराहरू चाहिँ हामी सम्पन्न गरेको सन्दर्भको कुरा मात्रै भने अब यहाँ 4 नम्बर वडामा महिलाको आर्थिक अवस्था कस्तो छ, राजनीतिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ? अब महिलाको अवस्थाको बारेमा कुरा गर्नुपर्दा महिलाहरू धेरै नै यहाँ यो वडाको कुरा गर्नुपर्दा धेरै शिक्षित महिलाहरू पनि हुनुहुन्छ। यहाँ रोजगारको हिसाबले जस्तै ब्युटिसियनको कुरा गर्नुपर्दाखेरि ब्युटिसियन तालिम गरेर यो ब्युटी पार्लर खोलेर बस्ने धेरै बहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई वडाबाट तालिम दिएर पनि यहाँ धेरै आर्थिक विकासको कुराहरू अगाडि बढिरहेको अवस्था छ। यस्तै गरेर सिलाइ बुनाइको कुरा पनि यसमा थोरै जोड्न चाहेँ। यो कटिङ तालिम सिलाइ बुनाइमा पनि अब्बलै छ। जस्तै अब महिलाहरूको चाहिँ अब यहाँ बाट्ने बटारे धुप बनाउने महिलाहरूको धेरै अग्र विकासहरू भएको छ। यहाँ धेरै राम्रो छ महिलाहरूको। हरेक क्षेत्रमा महिलाहरू चाहिँ चाहे उद्योग वाणिज्यमा होस् चाहे उसमा होस् महिलाहरूको अग्रणी भूमिका छ। तपाईँले ती गुनासा सुन्नु भएको छ? हामी उत्पादन गर्छौँ र व्यवस्थापन हुँदैन भन्ने गुनासाहरू आउँछन्। त्यो व्यवस्थापनका लागि केही सोच्नु भएको छ, कार्ययोजना केही छ? होइन, यो व्यवस्थापन सिङ्गो नगरले पनि गर्नुपर्ने हो। यसमा चाहिँ मैले बारम्बार कुरा उठाउने गरेको छु। र हामीले यहाँ उत्पादन जस्तै बटारे धुप जस्तै हामीले यहाँ माला बनाउने छ, त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ भनेर यो 4 नम्बर वडामा चाहिँ खादा चाहिँ बन्देज गरेका छौँ। र हाम्रो महिला दिदीबहिनीहरूले उत्पादन गरेको मालाहरू प्रयोग गर्छौँ। दिदीबहिनीहरूले बनाउनुहुन्छ फुलको गुच्छा। हामी चाहिँ कुनै कार्यक्रम भयो भने हाम्रो यो 4 नम्बर वडामा चाहिँ हामी खादालाई बन्द गरेर हामीले चाहिँ दिदीबहिनीहरूले उत्पादन गरेको जुन गर्नुभएको छ ती गुच्छाहरू हामीले प्रयोगमा ल्याउने गरेका छौँ हरेक कार्यक्रममा। तपाईँको कुरा सुनवाई हुँदैन अथवा चाहिँ तपाईँले नगरमा राख्छु यो माथिल्लो तहमा राख्छु भन्ने कुरा जो राख्नु भएको छ उहाँले नसुनिदिएको हो अथवा चाहिँ कार्यान्वयनमा नलिदिएको हो, के हो खास कुरा? यो सिङ्गो नगरपालिकाको कुरा गर्दै गर्दा जति हामीले गर्छु भन्ने चाहना हुन्छ तर कुनै न कुनै कारणबाट त्यो चुकेको हुँदो रहेछ। कतिपय कुराहरू जस्तै यहाँ फोहोर व्यवस्थापनको कुरामा पनि अब यस्तै भइरहेको छ होइन। यी आदि इत्यादि कुराहरू अब जस्तै पार्टी अन्य पार्टीले चाहिँ सहयोग नगरेको कारण चुक्नु भएको हो कि अथवा चाहिँ प्राविधिक कारण चुक्नु भयो कि कसको दोष कसको? यो दोष ठ्याक्कै कसको दोष भनेर चाहिँ ठ्याक्कै निहाल्न सकेको होइन। अब यो कस्तो हुँदो रहेछ भने जस्तै फोहोर व्यवस्थापनको कुरा गर्दाखेरि टेन्डर पनि भइसकेको थियो। टेन्डर भएर ठेक्का परेर पनि अब त्यहाँ पत्रचार भएर सम्झौता गर्ने सम्मको कुरो पनि पुगेको थियो। तर त्यहाँ अब के मिस्टेक भयो त्यो थोरै चाहिने कागज प्रक्रिया नमिल्ने भनेर त्यसमा मुद्दा परेको कारणले अब त्यसरी नै रोकिया जस्तै हरेक कुराहरूमा पनि जस्तै हामीले यहाँ अब प्लास्टिकलाई बन्द गरेर हामीले झोला नै प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि अगाडि नबढेको होइन। धेरै भयो त्यो कुराहरू बढ्छ तर कार्यान्वयन हुन सकेको छैन। त्यस्तै चाहिँ अब फोहोर व्यवस्थापन पनि त्यसरी नै कार्यान्वयन हुन सकेको होइन। यो प्राविधिक समस्या होला। यो कार्यान्वयनमा ल्याउन नसक्नुको कारण अब मैले भनिहालेँ नि। अब नमुना वडा बनाउनलाई चाहिँ के सोच्नु भएको छ तपाईँले? चाहिँ नगर यो चाहिँ हाम्रो शुक्लागण्डकी नगरपालिकाको
वडा नम्बर 4 लाई चाहिँ देशकै नमुना वडा बनाउन सकिँदैन। यसलाई हामीले नमुनै भनेर एकदमै पुरै विकासको चाहिँ गर्ने सोचमा हुँदै धेरै कुराहरू हुन्छ। जस्तै हामीले यो पृथ्वी राजमार्गको दायाँ बायाँ 25 मिटरभित्र हामीले कुनै पनि खर्च गर्न नपाउने स्थिति। 25 मिटरको दायाँ बायाँ ठ्याक्कै 25 मिटर भन्ने बित्तिकै घरमा ठ्याक्कै टच हुने। जस्तै यो वडालाई हामीले बाल मन्त्री वडा अर्थात् अपाङ्ग मन्त्री वडा बनाउने घोषणाका साथ अगाडि बढ्ने एकदम लक्ष्य थियो। तर अहिले के छ भने हामीले बजारको अगाडिपट्टि कुनै पनि खर्च गर्न नपाउने हुनाले अब त्यो कार्य पनि यत्तिकै बन्द भइरहेको अवस्था छ। र यसलाई शुक्ला गण्डकीको 4 नम्बर वडा भनेर चिनाउनको लागि सबै घरहरूमा एउटै कलर लगाउने सोच र त्यो जुन अपाङ्ग मन्त्री वडा घोषणा गर्ने जुन सोच राखिएको थियो यो चाहिँ अधुरो नै भएको छ। यो हामीले चुनावभन्दा अगाडिको कुरो होइन, यो चुनाव भएर अब काम अझै गर्ने समय भएको हुनाले त्यो गर्नलाई इच्छा हुँदाहुँदै पनि त्यो गर्न सकिएको छैन। अध्यक्षज्यू, सबै घरमा एउटै कलर लाउनु भन्दा सबैको घरमा व्यावसायिक व्यक्तित्व रोजगार भएका मान्छेहरू त्यो बनाउँदा अथवा चाहिँ त्यो कम्पलसरी गर्दा चाहिँ अझै राम्रो हुन्थ्यो कि के हुन्थ्यो? प्रश्नलाई धेरै धन्यवाद। तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। हामीले यो वडामा बेरोजगारी नहोस् भनेर हामीले युवाहरूलाई युवा लक्षित कार्यक्रम अनुसार कुक तालिम पनि गरायौँ। अहिले होटल व्यवसाय चलाउनु भएको छ। त्यस्तै गरेर हामीले यो वडामा प्रत्येक व्यक्तिहरूले कुनै न कुनै काम गर्नै पर्छ भन्ने हिसाबले यहाँ धेरै व्यापारीहरू हुनुहुन्छ र अब व्यापारीहरू भइकन पनि यहाँ जग्गा जमिन भनेको छैन। हामीले खेती गर्नलाई कुनै जग्गा जमिन छैन। तर हाम्रो यो शुक्ला गण्डकी 4 नम्बर वडावासीले प्रत्येक घरमा आफूलाई पुग्ने तरकारी उत्पादन गर्ने एउटा अभियानै छ। यो अभियान पूर्ण रूपमा सफल भएका छौँ। तपाईलाई त्यो विश्वास गर्दछौँ। ओके, ठीक छ। तपाईलाई विश्वास मात्र होइन, म प्रमाणितै गरेर देखाउँछु। अहिले समय मिल्यो भने अहिले म 3-4 घरमा तपाईलाई डुलाउने पनि योजना छ, तपाईलाई लानु पनि पर्नेछ। र हामीले अब यो युवा लक्षित यो युवाहरूलाई बेरोजगार मुक्त गर्ने भनेर अब यो चैतको पहिलो हप्तादेखि नै अब यो मोबाइल तालिम गराउने र त्यसमा पनि तालिमको लागि तालिम मात्रै होइन, यहाँ धेरै जसो तालिममा प्रमाणपत्र लिएर सिरानीमा हालेर सुत्ने चलन पनि छ। त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो मान्यता हो सुरुदेखि नै। मैले हरेक तालिममा तालिम दिने नाउँमा मैले जसलाई पाएँ उसलाई तालिम नगराउने, त्यो काम गर्ने कि नगर्ने, बरु 20 जनालाई दिने छ भने 10 जना 5 जनालाई मात्रै भयो भने दिने, आवश्यक एकदम गर्छु भन्नेलाई मात्रै दिने चलन गरिएको छ। र अब मोबाइल तालिम पनि पसल गर्ने कि नगर्ने, पसल गर्ने ऊ छ भने चाहिने औजारहरू हुन्छ नि त्यो बरु उपलब्ध गराउने गरेर त्यसरी मात्रै तालिम गर्ने गरी चैतको पहिला हप्तादेखि त्यो तालिम सञ्चालन गर्दैछु। वडामा चाहिँ हजुर भन्नुहोस्, घरवास भएका अथवा चाहिँ घरवास नभएका छन् या छैन, सुकुम्बासी छन् या छैन मेरो सन्दर्भ? यो वडामा यही बजारकै बासिन्दाहरू सुकुम्बासी भन्ने त छँदै छैन यही वडामा चाहिँ। तर बाहिरबाट आएर बस्ने केही व्यक्तिहरू हुनुहुन्छ, त्यस्तै धेरैजना हुनुहुन्न। अलिअलि अहिले सुकुम्बासीको पनि फर्म भर्ने कुरामा धेरैजना छैन, अलिअलि 2-4 जना चाहिँ व्यवस्थापन हुन्छ। तपाईँको कार्यकालमा व्यवस्थापन? यो कार्यकालमा मेरो कार्यकालमा व्यवस्थापन हुन्छ हुँदैन भन्नुभन्दा नि यो राज्यकै कुरा हो। यो फर्म भर्ने मिति लगभग यो 14 गतेसम्म छ। निवेदन झन्डै 33 जनाको निवेदन थियो, तर 33 जनाहरू सुकुम्बासी छैनन्। छानबिनको कार्यहरू छानबिनहरू हुँदैछ र मेरो नजरमा 5-7 जनाभन्दा बढी यो वडामा
त्यो पनि बाहिरबाट आएर बस्नुभएको धेरै वर्ष अगाडिदेखि बसिराख्नु भएको र थाहा हुने गरेर सिफारिस गर्ने कुरा हुन्छ। उहाँले व्यवस्थापन गर्ने गरिन्छ कि के हुन्छ? अब त्यो कुन ढङ्गले व्यवस्थापन गरिन्छ? अब त्यो कुन ढङ्गले व्यवस्थापन हुन्छ भन्ने कुरो त अब फर्म भर्ने प्रक्रिया जुन प्रक्रिया अगाडि बढेको छ र यो राज्यले नै गर्ने भएको हुनाले अब राज्यले कस्तो किसिमको व्यवस्था गर्ने कुरा छ, व्यवस्था हुन्छ भनेर चाहिँ जुन हामीलाई काम लगाउनु भएको छ केन्द्रबाट भनौँ न, त्यही अनुसार काम अगाडि बढिरहेको छ। वडा नम्बर 4 मा अन्य पार्टीका व्यक्तित्वहरू नेतृत्वहरू तपाईँको कार्यमा कतिको खुसी छन् अथवा चाहिँ कतिको सहकार्य गर्छन्, कतिको सहज ढङ्गले तपाईँसँग काम गर्न यस्तो छ। अब सबभन्दा सहज र असहज भन्ने कुरो चाहिँ आफूबाटै सुरु हुनुपर्छ जस्तो लाग्छ मलाई, र मलाई असहज भन्ने शब्दै छैन। 4 नम्बर वडामा असहज भन्ने कुनै शब्दै छैन। अब हजुर स्वतन्त्र हिसाबले आफ्नो आफ्नो राजनीतिक विचारधारा त नहुने कुरै छैन। यहाँ हरेक विचारधाराका साथीहरू त स्वाभाविकै हो, तर मलाई यहाँ कुनै पनि अवरोध छैन। 4 नम्बरमा काम गर्नलाई म एकदम सहज छ। म सबैको सहकारी अनुसार सल्लाह अनुसार काम गर्ने भएको हुनाले पनि मलाई कुनै चाहिने अप्ठ्यारो महसुस पनि भएको छैन, अप्ठ्यारो भएको पनि छैन। वडावासीहरूका चाहिँ मुख्य समस्याहरू के हुँदो रहेछन्? तपाईँ वडा अध्यक्ष भइसके पश्चात अथवा चाहिँ यो स्थानमा आइसके पश्चात के पाउनुभयो? समस्या के हुँदो? समस्या धेरै समस्या हुँदो रहेछ। जस्तै अब विकासकै कुरा गर्ने हो भने पहिला जब निर्वाचित भएर आइसकेपछि म प्रत्येक टोलमा जाने गर्थेँ। समस्या के छ भनेर टोलमा जाँदाखेरि कुनै टोलमा नाला नभएर एकदम पानी बगाउने एउटा फोहोर पानी बग्ने नाला नभएर कुनै टोलमा त्यस्तो समस्या थियो। कुनै टोलमा बत्तीको अभाव, पोलको अभाव हुन्थ्यो। अब कुनै ठाउँमा फोहोरको गाडी पनि लान नमिल्ने अवस्था थियो। कुनै ठाउँमा पिच गर्न अब थियो। अहिले झन्डै हाम्रो 4 वर्षको कार्यकाल समाप्त हुन लागिसक्दाखेरि यो हरेक गल्लीहरू हरेक टोलमा नाला र पिचको काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। र अब यो 77 मै लगभग यो वडामा पिच र नालाको काम सबै टुङ्गिसकेको हुन्छ, टुङ्गिन्छ पनि। र बत्तीको तार पोल नभएको ठाउँमा पनि यो सबै ठाउँमा पोल गाडेर बत्तीको सबै सुविधा भइसकेको छ। र यो बजारको सुविधा सम्पन्न हुन्छ भइसकेको छ त्यो बाटो पिच र उसको लागि। र यो अत्यन्तै घना बस्ती र धेरै गल्लीहरू भएको हुनाले यो वडामा चोरीको अत्यन्तै बिगबिगी भएको हुनाले गत वर्ष मात्रै हामीले पोहोर गएको वर्ष 3 ठाउँमा हामीले सिसी क्यामेरा जडान गऱ्यौँ र हाइवेमा नगरले सिसी क्यामेरा जडान गरिसकेको अवस्था र वडाले पनि अब यस वर्षदेखि हरेक गल्लीमा सिसी क्यामेरा जडान हुन्छ र यसबाट हामी चोरी हुनबाट पनि धेरै चोरी भइहाल्यो भने पनि चोर पक्रनलाई अत्यन्तै सहज हुँदो रहेछ। र हामीले योभन्दा अगाडि यहीँ सिर्जना टोलबाट एउटा मोटरसाइकल चोरी भएको छ राति। त्यही सिसी क्यामेराको सहयोगबाट हामीले त्यो चोरी भएको मोटरसाइकल पनि पत्ता लगाएर समात्यौँ। र यो ठाउँमा भएको चोरीलाई हामीले यो सिसी क्यामेराको माध्यमबाट समात्ने कार्य पनि भइरहेको छ। त्यसैले अब यस वर्षमा हरेक गल्लीमा सिसी क्यामेरा जडान गरेर यो चोरी हुनुबाट पनि हामी केही मुक्ति पाउनेछौँ। तपाईँको वडामा चाहिँ वडा नम्बर 4 मा दलितको कतिको बाहुल्यता छ, बसाइ छ कि छैन? अनि उहाँका समस्याहरू के कस्ता?
दलितहरू छन् यहाँ, जस्तै नेपाली समाज छ, परिवार समाज छ, भिग समाज छ र उहाँहरूलाई एकदम समान्तर रूपमा एकदम सबैले पाउने सेवा सुविधामा कुनै कमी हुन पाएको छैन। अहिले यसै वर्षमा यो हाम्रो नेपाली समाजको एउटा भवन बनाउन माग गर्नुभएको थियो। दलित समाजले पनि हामीलाई भवनको आवश्यकता छ, केही सहयोग गर्न पर्यो भन्ने जुन माग अनुसार नेपाली समाजलाई पनि अहिले हामीले यी समाजहरूलाई पनि सम्बोधन गरेका छौँ। वडाले ट्रस्टको काम उहाँहरूले हामीलाई मिटिङ बस्ने एउटा हल छैन, हामीहरूको सानो कार्य गर्नु पर्यो भने पनि हामी खुल्ला चौरमा कार्यक्रम गर्नुपर्ने अवस्था छ। त्यस कारणले वडाबाट केही सहयोग माग गर्नुभएको थियो, त्यो सबै सम्बोधन भएको छ। यस वर्षमा उहाँहरूको ट्रस्ट बन्ने कुरा पुरा हुन्छ र कम्पाउन्डको लागि खानेपानी सबै वडाले व्यवस्था गरेको छ र अहिले यो वर्ष उहाँहरूको चाहिँ पुरा मागहरू पुरा गरिदिएको छ। समग्र रूपमा के बुझौँ भने वडा नम्बर 4 अर्थात् चाहिँ तपाईँको वडा चाहिँ व्यवस्थित छ, सुव्यवस्थित छ, यसलाई यसरी बुझौँ। जहाँसम्म मैले लायक पुगेको भ्याएसम्म एकदम व्यवस्थित गर्नुभएको, व्यवस्थित गरेको जस्तो लाग्छ। त्यो त अब मैले भन्नुभन्दा पनि यहीँको जनताहरूले भन्ने कुरा हो र यहीँको चाहिने जनसमूहले हरेक व्यक्तिले भन्ने कुरा हो। यो मैले चाहिँ जहाँसम्म लाग्छ मैले गर्ने कुराहरू चाहिँ जुन जे बोलेको थियो त्यो चाहिँ पुरा गरेको छ। तर अर्कोचोटि चाहिँ जनताले चाहिँ फेरि साथ सहयोग चाहिँ तपाईँले राम्रो काम गर्नुभएको छ भने साथ सहयोग पाउनुहुनेछ, आशा अपेक्षा म गर्दछु। राम्रो गर्यो भने र यहाँले चाहिँ आफ्नो अमूल्य समय दिनुभयो, मिठो संवादका लागि धन्यवाद दिन चाहन्छु। तपाईँले पनि जुन यो गोल्डेन आई टेलिभिजनले मलाई बोलाएर हाम्रो केही वडाको केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, हामी आज तनहुँको शुक्ला गण्डकी नगरपालिकामा छौँ र यहाँका विभिन्न नेतृत्वदायी भूमिकामा रहेका व्यक्तित्वहरूसँगको कुराकानी यहाँ समक्ष राख्यौँ। अर्को हप्ता अर्थात् चाहिँ अर्को श्रृङ्खलामा पुरा भेटघाट हुने नै छ र यो कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष बसन्त ज्वारचन्दजीलाई धेरै धेरै धन्यवाद र निर्देशक चिरञ्जीवी भुर्तेललाई धन्यवाद व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हवस् त, नमस्कार।